ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2079 असोज 2 गते आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सार छ ब्राह्मणहरूका 2 निशानी, निश्चय र विजय। ब्राह्मणहरूका 2 निशानी, निश्चय र विजय। ब्राह्मण अर्थात् हामी हरेक बाबाका बच्चाहरू, जसले ब्रह्म मुखबाट बाबाले उच्चारण गरेको महावाक्य दिनहुँ सुन्छौँ र ब्रह्म बाबाको आचरणलाई धारण गरिरहेका छौँ, पवित्रतालाई जीवनमा अपनाइरहेका छौँ। हामीलाई बाबाले ब्राह्मण बनाउनु भएको छ। यति बेला प्रत्येक हामी बाबाका बच्चा ब्रह्मा कुमार कुमारीहरू ब्राह्मणहरू। ब्राह्मणको 2 निशानी बाबाले बताउनु भयो, निश्चय र विजय। आजको यो महावाक्यभरिमा बाबाले यसैको बारेमा हामीलाई डिटेलमा राम्रोसँग बुझाउँदै हुनुहुन्छ। निश्चय के कुरामा निश्चय? ब्राह्मण अर्थात् ब्राह्मण बन्नु भनेको सबैभन्दा पहिला त यही कुरामा निश्चय भने बाबामाथि निश्चय हुनु पर्यो। यो बाबाको अवतरणमाथि बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ जान्नु पर्यो। त्यस्तै एवं रीतले हैन हाम्रा कर्म कर्तव्यहरू, आत्माको बारेमा बाबाले बताएको समयको बारेमा, यो हरेक आत्माको जो ड्रामाको रोलको बारेमा, अब हरेक मुरलीहरूमा बाबाले हामीलाई कसरी निश्चयको बारेमा डिटेलमा बताउनुहुन्छ। आजको बीचमा पनि बाबाले यसको बारेमा केही इसारा दिँदै हुनुहुन्छ। निश्चयको बारेमा हामीलाई त लाग्छ बाबामाथि त हाम्रो पुरा निश्चय छ, 100% निश्चय भयो जस्तो लाग्छ नि। यदि हाम्रो निश्चय 100% नै छ भने बाबामाथि, ड्रामामाथि, हरेक आत्माको रोलमाथि, यो समयको चक्रमाथि, आफूले गर्ने कर्म कर्तव्यमाथि साँच्चीकै हाम्रा निश्चय छ। यो ब्राह्मण जीवन, यो ब्राह्मणको यो कारोबार सबैमा साँच्चीकै निश्चय छ भने फेरि कुनै पनि कुराले यो मार्गमा अगाडि बढ्नलाई हामीले कमजोर बनाउँदैन नि। यो विजय र निश्चय चाहिँ सँगसँगै हुन्छ है भनेर बाबाले आज अलिकति हामीलाई निश्चयको पनि परख गर्ने तरिका हामीलाई बताउँदै हुनुहुन्छ। हामीलाई पुरा निश्चय म त बाबालाई एकदमै मान्छु भन्ने छ, तर कोही व्यक्तिले केही गलत कर्म गर्यो हाम्रो प्रति अनि हामीले त्यसले यस्तो नगर्न पर्ने भनेर प्रश्न आइदियो अनि त्यसलाई मैले सोचेर मेरो मन दुखी बनाइदिएँ अनि मैले आफूले गरेका राम्रा सङ्कल्प, मैले यस्तो राम्रो गर्छु भनेको सङ्कल्पलाई अलिक दृढ नबनेर अलिकति कमजोर भएर पछाडि हटेँ। एउटा व्यक्तिको कारणले, परिस्थितिको कारणले मैले आफ्नो विशेषतालाई पनि घटाइदिएँ भने त्यो के भयो त? निश्चयको कमीको निशानी हो। त्यो निश्चय छ भने उसले आफ्नो रोल, आफ्नो भूमिका निर्वाह गरिरहेको छ, उसको कारणले मैले मेरो विशेषता घटाउनु भएन। त हरेकको यो संसारको सिनलाई पनि साक्षी द्रष्टा भएर हेर्न जो बाबाले सिकाउनु भएको छ नि, हो त्यहाँ पनि निश्चय बुद्धि भएर नै हेर्नुपर्छ। यसरी यो गहिरो परिभाषा निश्चयको बाबा आज बताउँदै हुनुहुन्छ। डिटेलमा त अन्य मुरलीहरूमा थियो, पहिला पनि धेरै सुनाइसकेको छु। आज भनेर सारांशमा केही बाबाले यो निश्चय सम्बन्धी बताएर निश्चय र विजयमा के फरक छ त, निश्चय र विजयलाई कसरी सँगसँगै लानुपर्छ र हामी भन्छौँ निश्चय 100% छ तर विजय हुन सक्दिन भन्यो भने निश्चय 100% रहन्छ, त्यो भएर म विजय हुन नसकेको भन्ने कुरा हामीले आफूलाई स्पष्ट रूपबाट महसुस गर्नु पर्यो। निश्चय छ, विजय नहोस् यो हुन सक्दैन। जहाँ निश्चय छ त्यहाँ विजय निश्चित छ। जहाँ निश्चयमा कमी आउँछ हामी डगमगाउँछौँ, त्यहाँ सफलतामा पनि, विजय प्राप्तिमा पनि पूर्ण रूपबाट हामी हुन सक्दैनौँ। त्यो टुङ्गोमा हामी पुग्न सक्दैनौँ, सफलताको उचाइमा पुग्न सक्दैनौँ। त्यस कारणले सफलताको उचाइमा पुग्नु छ भने निश्चय दृढ हुनुपर्छ, हाम्रो सङ्कल्प, राम्रो सोच दृढ हुनुपर्छ अनि हामी हाम्रो जीवनलाई पनि राम्रो बनाउन सक्छौँ, बाबालाई पनि प्रत्यक्ष गर्न सक्छौँ। त्यस कारणले निश्चय र विजय भनेको त ब्राह्मणको निशानी नै हो। निश्चय हुने, विजय नहोस् यो हुन सक्दैन हैन। त्यस कारणले विजय हामी भएका छौँ, निश्चयको आधारमा नै हुन्छौँ। त्यही विजय र निश्चयलाई कसरी ब्यालेन्स मिलाएर लानुपर्ने हो हैन, कति प्रतिशत हामी विजय बन्दै गएका छौँ त्यो आधारमा हाम्रो निश्चयको पर्सेन्टेज थाहा लाग्छ। यिनै कुरामा आज बाबाले बताउँदै हुनुहुन्छ हामीलाई कसरी सफल बनाउने भनेर बाबाले अलग अलग तरिकाले हामीलाई सधैँ बताउनुहुन्छ। त यो महावाक्य पनि यसरी अप्रिल महिनाको रिभाइज महावाक्य हो, 92 को अव्यक्त महावाक्य, 15/4/92 को रिभाइज महावाक्य हो। र आज बाबाले हामीलाई यसरी नै विशेष ब्राह्मण बच्चाहरूमा निश्चयको पर्सेन्टेज कति छ,
कतिको विजयी बनेका छन् त बन्दै गइरहेका छन्। हरेक परिस्थितिमा पछाडि नफर्केर अगाडि कति बढ्दै गइरहेका छन् त। त्यही आज बाबा हेर्दै हुनुहुन्छ। आज बाप दादा चारैतिरका ब्राह्मण बच्चाहरूका विशेष 2 निशानी देखिरहनु भएको छ। ब्राह्मण अर्थात् निश्चय बुद्धि र निश्चय बुद्धि अर्थात् विजय। बाबाले के भन्नुभयो? ब्राह्मण अर्थात् निश्चय बुद्धि र निश्चय बुद्धि अर्थात् विजय। हरेक ब्राह्मण निश्चय बुद्धि कहाँसम्म बनेका छन् र विजय कहाँसम्म बनेका छन्? किनकि ब्राह्मण जीवनको फाउन्डेसन हो निश्चय र निश्चयको प्रमाण हो विजय। ब्राह्मण जीवनको फाउन्डेसन हो निश्चय र निश्चयको प्रमाण हो विजय। ब्राह्मण जीवन सफल हुनको लागि ब्राह्मण जीवन केमा टिकेको हुन्छ? निश्चयमा टिकेको हुन्छ। जसरी जग बलियो भयो भने घर बलियो हुन्छ। जगै कमजोर छ भने माथि धेरै तल उठाउन सकिँदैन। त्यस्तै सबैभन्दा पहिला बाबाको सँगसँगै के कुरामा हामीलाई निश्चय हुनुपर्ने हो? निश्चयमा कमी आयो भने ब्राह्मण जीवनको उचाइमा हामी पुग्न सक्दैनौँ, उन्नतिमा पुग्न सक्दैनौँ, विजय बन्न सक्दैनौँ, अर्थात् सफल पूर्ण रूपबाट हुन सक्दैनौँ। त्यसकारण बाबा भन्नुहुन्छ सबैभन्दा पहिला निश्चय मजबुत हुनुपर्छ। निश्चयको आधारमा हामी अगाडि बढ्ने हो। निश्चय छ भनेर हामीले आफूलाई लाग्छ भने त्यसको प्रमाण के हो त? फेरि कुनै पनि सानातिना कुराहरूले हामीलाई ब्राह्मण सङ्गठनबाट टाढा गराउँदैन, मुरलीबाट टाढा गराउँदैन, योगको गहिराइमा जाने अभ्यासबाट टाढा गराउँदैन। यसमा इन्ट्रेस्ट हुन्छ, ज्ञान र योगको प्रति रुचि हुन्छ, बाबासँगको यो लगन बढी हुन्छ। अनि हामीले आफ्ना बोली व्यवहार चलनलाई पनि बाबाले चाहेअनुसारको परिवर्तन गर्दै लैजान्छौँ। स्वपरिवर्तन गर्दै विश्व परिवर्तनको निमित्त बन्न सक्छौँ। त यसमा हामी कमजोर छौँ। स्वपरिवर्तन पनि हामीले गर्न सकिरहेका छैनौँ। हाम्रो कारणले समाजमा सेवा भइरहेको छैन, हामीबाट बाहिरलाई राम्रो प्रभाव परेको छैन, विश्व परिवर्तनको लागि सपोर्ट छैन भने पनि हाम्रो निश्चय त पुरा रहेनछ नि त, हैन? बाबा मात्रै भनेर भएन। त बाबाले यसरी गहिराइमा हामीलाई लाँदै हुनुहुन्छ, हामीले बुझ्नुपर्ने कुरा बुझाउँदै हुनुहुन्छ। निश्चय र विजय दुवैको प्रतिशत एकै छ या अन्तर छ? रिजल्ट के देखियो होला? निश्चयको प्रतिशत सबैले ज्यादा अनुभव गर्छन्, होइन त? हामी सबैले मेरो त को छ र बाबा नै हो, सबै कुरा बाबा बाबा। अनि बाबालाई त असाध्यै माने जस्तो 100% निश्चय भयो जस्तो लाग्ने हामी हरेक बच्चाहरूलाई। तर अब बाबाले हामीलाई आफूलाई हेर्न सिकाउनु भएको छ। निश्चयको प्रतिशत सबैले ज्यादा अनुभव गर्छन् र विजयको प्रतिशत फेरि निश्चयभन्दा कम अनुभव गर्छन्। यसको मतलब निश्चयको निशानी विजय भनेर बाबाले भनिसकेपछि विजय हामी कम भइरहेछौँ, हामीलाई यो मार्गमा सन्तुष्टि कम छ, हामीले पूर्ण रूपबाट गर्न सकिन्न भन्ने लागिरहेको छ, कमजोर सङ्कल्प आउँछ भने हामीले के सोच्नु पर्यो? निश्चयमा मैले धेरै जो अनुभव गरेको छु नि त्यो अनुभव गलत रहेछ। विजयको अनुभव कम हुने बित्तिकै निश्चय पनि हामीमा कम छ भनेर बुझ्नु पर्यो हामीले आफूलाई। जब कसैसँग सोधिन्छ विजय कति छ भनेमा सबैले भन्छन् 100% र निश्चयको निशानी विजय कति छ त? निश्चय कति छ भन्यो भने 100% भनिन्छ। अब निश्चयको निशानी विजय हो, विजय कति प्रतिशत छ त नि? बाबा सोध्दै हुनुहुन्छ। यसमा 100% भन्छौ विजय हुनमा? तिम्रो स्लोगन छ निश्चय बुद्धि विजयन्ती। फेरि निश्चय र विजयमा अन्तर किन त? निश्चय र विजय दुवै निशानीहरू समान हुनुपर्छ, होइन? तर अन्तर किन छ? यसको कारण के हो? कुनै पनि फाउन्डेसन जब पक्का गरिन्छ भने त्यस स्थानलाई चारैतिर अटेन्सन दिएर पक्का गरिन्छ। यदि चारैतिरमा कुनै एक कुना पनि कमजोर रहन गयो भने बलियो हुन्छ या हल्लिरहन्छ, हैन? 4 पिल्लरमा 3टा पिल्लर मजबुत छ, एउटा पिल्लर कमजोर छ भने पनि त्यो त भने जस्तो तरिकाले माथि तल थपेर घर बनाउन त सकिँदैन। यसरी चारैतिर अटेन्सन दिनुपर्छ। त हाम्रो निश्चयमा पनि चारै कुनामा हामीले ध्यान दिनु पर्यो नि। कुन प्रकारको निश्चयमा के कुरामा हामीलाई संशय पैदा हुन्छ, निश्चयमा कमी छ त भनेर हेर्नु पर्यो। बाबा भन्दै हुनुहुन्छ अन्तर किन छ? यदि चारैतिरमा कुनै एक कुना पनि कमजोर रहन गयो भने बलियो हुन्छ या हल्लिरहन्छ। त्यसै गरी निश्चयको फाउन्डेसन चारैतिर अर्थात् विशेष 4 कुराको सम्पूर्ण निश्चय हुनुपर्छ। 4 पिल्लरमा, हैन?
कुनै पनि एउटै सामान्य हामी सुत्ने पलङको 4 खुट्टा छ र त एउटा खुट्टा पनि हल्लियो भने त खाट पुरै हल्लिन्छ नि हैन। यसरी हामीले सोच्यौँ भने बाबा भन्नुहुन्छ निश्चयमा पनि 4 प्रकारको निश्चय। ती 4 कुरा त पहिला पनि सुनाएको छु। एक त बाबामा सम्पूर्ण निश्चय, के कुरामा निश्चय हुनुपर्ने हो त? एक त बाबामा सम्पूर्ण निश्चय, जो हुनुहुन्छ जस्तो हुनुहुन्छ, जुन श्रीमत जस्तो बाबाले दिनुभएको छ त्यसै विधिपूर्वक यथार्थ जान्नु, मान्नु र चल्नु। भनेपछि बाबा हो, ज्योतिबिन्दु हुनुहुन्छ, बाबा धरामा आउनुभएको, यो कुरामा त हामीलाई निश्चय भयो। बाबाको निश्चयमा पनि अझै कति गहिराई छ त? बाबाको निश्चय बाबा भएर पत्याउनुमा मात्रै पनि 100% निश्चय भएन। निश्चय त धेरै कुरामा छ। पहिलो निश्चय हो बाबामा निश्चय। बाबामा निश्चय पनि बाबाले के भन्नुभयो? बाबाले भनेको कुरा कुरो मान्नको लागि हाम्रो मन मान्छ भने बाबासँगको विश्वास र निश्चय हो नि त त्यो। बाबा हुनुहुन्छ, पत्याउँछौँ, बाबाले मुरलीमा भनेको कुराहरू गर्न सकिन्न, कहाँ बाबाले भनेर मात्रै हुन्छ र सबै कुरा गर्न सकिन्छ र कहाँ हुन्छ र यो कुरा भन्ने आइदियो भने अहिले आवश्यकता भएर त बाबाले भन्नुभएको हो नि त। हामीले गर्न सक्छौँ, हुन्छ, तर पहिले हामीले आफूलाई कमजोर बनाइदिन्छौँ भने पनि बाबा दूरदर्शी हुनुहुन्छ। भोलि गएर हामीले गर्न सक्नेछौँ। गराउनको लागि बाबा आउनुभएको छ। हामी बाबासँग पुरा निश्चय भएको भए त बाबाको कुरालाई त पुरा हामीले मान्न थाल्छौँ, त्यो अनुसारको जीवन बनाउन थाल्छौँ नि त। त्यसकारण बाबा भन्नुहुन्छ यथार्थ जान्नु, मान्नु र चल्नु। जानेर मात्रै यथार्थ 100% निश्चय हुँदो रहेनछ। मान्नु र चल्नु पनि भयो भने बल्ल बाबामाथि निश्चय पुरा भयो। दोस्रो कुरा, एउटा पहिलो निश्चय बाबासँग, दोस्रो कुरा आफ्नो श्रेष्ठ सोमान सम्पन्न श्रेष्ठ भाग्यवान आत्मस्वरूपलाई जान्नु, मान्नु र चल्नु। यहाँनिर पनि म आत्मा हुँ भनेर जानेर मात्रै भएन, म श्रेष्ठ आत्मा हुँ, पहिलाको देव आत्मा रहेछु भनेर जानेर मात्र भएन। देव आत्मा छु भनेर जानेपछि मेरो संस्कार दिव्य बनाउनतर्फ म लाग्नु पर्यो नि त। देवताको जस्तै बोली, देवताको जस्तै सोचाइ, देवताको जस्तै खानपान। अब यसलाई डिटेलमा जाउँ हैन, आफूले आफूलाई चिन्तन गरौँ त। यो जान्नु, मान्नु र चल्नु आत्माप्रतिको पनि 100% निश्चयमा आयो, जानेर मात्र भएन। तेस्रो कुरा, आफ्नो श्रेष्ठ ब्राह्मण परिवारलाई यथार्थ विधिले, आफ्नो श्रेष्ठ ब्राह्मण परिवारलाई, बाबा हुनुभयो, म भएँ, अब यसपछि अरू बाबालाई चिनेका बाबाका अरू बच्चाहरू, श्रेष्ठ ब्राह्मण परिवारलाई यथार्थ विधिले जो जस्तो छ त्यस्तै जान्नु, मान्नु र चल्नु। सबै नम्बरवार छन्, सबैले बाबाको मुरलीलाई एकै प्रकारले बुझ्न सक्दैनन्। भोलि सतिकमा अलग अलग पदमा स्थापित हुने हो भनेपछि यो बाबाको बच्चा ज्ञानी भएर पनि यस्तो, यसले यस्तो नगर्न पर्ने भनेर उसका कुरामा हामीलाई सङ्कल्प चल्ने, अनि उसँग रिस उठ्ने, झगडा गर्न मन लाग्ने, हामी पनि त्यहाँ अलिकति चुक दिने, नराम्रो बोलिदिने भइहाल्यो भने त मैले मात्रै कति गर्ने, उसले यस्तो गरेर यस्तो गरेको भनेर मैले सहन सकिनँ। यसरी हेर्दै गयो भने व्यवहारमा हामी एडजस्ट हुनको लागि पनि हरेक आत्माको आफ्नो पार्ट छ। यिनीहरू यस्तै हो, जो जस्तो छ त्यही अनुसार जानेर मानेर चल्नु। यसरी ब्राह्मण परिवारमा, सङ्गठनमा पनि सङ्गठनलाई बुझेर चिनेर, जसरी घर परिवारमा राम्रो भयो नि नराम्रो भयो नि मेरै हैन बच्चा हो, मेरै पति हो, मेरै हैन पत्नी हो, या मेरै परिवारको त हो नि भनेर आफ्नोपनले पनि त्यहाँ कति कुराहरू आफूले समायोजन गरेर चल्न सक्ने हुन्छ नि। त्यहाँनिर सहन पर्छ, त्याग्न पर्छ, अलिकता सबै ठाउँमा आफ्नो भनेपछि त्यहाँ यसरी पनि चल्नुपर्छ भन्ने आए जस्तै यो हाम्रो बेहदको यो ब्राह्मण परिवार हैन, यो ब्राह्मण परिवारमा पनि सङ्गठनमा त्यही प्रकारले हामीले आफूलाई हिँडाउन सक्नुपर्छ। यसमा हामी पछाडि हट्ने होइन, जुन प्रकारले पनि सङ्गठनमा पनि हामी अगाडि जानको लागि आफूमा त खुबै विकास गर्नुपर्छ। ब्राह्मण बच्चाहरूको हरेकको पार्टलाई पनि साक्षी भएर हेर्नको लागि पनि खुबै विकास गर्नुपर्छ। जो छन् जस्तो छन् आफ्नो रोल हैन भूमिका सबैले निर्वाह गरिरहेका छन्। सबैको प्रति शुभ भावना राख्दै, सबैको प्रति सहयोगको भावना राख्दै आफू पनि त्यसैमा एडजस्ट हुँदै अगाडि बढ्नुपर्छ। चौथो कुरा, सारा कल्पभित्र यस श्रेष्ठ पुरुषोत्तम युग वा समयलाई त्यसै महत्त्वले जान्नु, मान्नु र चल्नु। वर्तमान समय कस्तो समय हो? जान्यौँ सङ्गम युग हो, जानेर मात्र भने यसमा पनि सङ्गम युगमा मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो त? यो समयअनुसार आफूले हैन यो समयलाई मानेर चल्नु। यी 4 कुरामा केमा बाबा,
हैन परमात्माको माथि निश्चय अनि आफ्नो श्रेष्ठ ब्राह्मण आत्मा म हुँ आफ्नो माथि, ब्राह्मण परिवारमाथि र चौथो समयको माथि। बाबा भन्नुहुन्छ यी 4 कुरामा जो अटल निश्चय बुद्धि छ र चारैमा सम्पन्न प्रतिशतमा छ त्यसलाई भनिन्छ सम्पूर्ण यथार्थ निश्चय बुद्धि। अब यसबाट हामीलाई हैन बाबाको मूल्य सुन्दै गर्दाखेरि शब्दलाई अटेन्सन दिएर फेरि आफूलाई चेकिङ पनि गर्दै गर्दै सुन्दै जाउँ। बाबाले भनिरहनु भएको छ यो कुरा ममा कति प्रतिशत छ, कति मैले यसरी आफू चल्न सकेको छु, जो मैले जानेको छु ज्ञान त्यो आधारमा मैले मानेको कति छु, अनि त्यो अनुसार आफूलाई हिँडाएको कति छु हैन। यसरी बाबाले हामीलाई आफूलाई चेकिङ गर्नको लागि, आफूलाई झाँकेर हेर्नको लागि आज यसरी इसारा दिनुभयो। तिम्रो निश्चय बुद्धि कतिको छ, त्यो निश्चय बुद्धिको आधारमा अगाडि तिमी विजयी बन्ने हो हैन। म विजय हुनको लागि उसले यस्तो गरिदिएर हो, मैले यस्तो जानेको थिएँ, मैले यस्तो गर्न पाइनँ, उसले मलाई अवसर नदिएर हो, या मैले जानेर पनि अवसर पाएर पनि गर्ने बेला उसले डिस्टर्ब गर्यो आदि इत्यादि कुराकानी गर्ने बानी छ भने के भएन हैन। विजयमा हामीले केही न केही अर्कालाई दोषारोपण गर्ने बानी छ भने यो ठिक भएन। कारण के रहेछ, विजय नहुनुको पछाडि मेरो निश्चय बुद्धिको कमी। त्यो व्यक्तिहरूलाई पनि त्यही प्रकारले समेटेर हामी अगाडि जानु पर्यो, सक्नु पर्यो नि त, त्यो खुबी आफूमा हुनु पर्यो। त्यसकारण बाबा भन्नुहुन्छ यसमा यसरी चारै कुरामा हामी सम्पन्न रूपबाट सम्पन्न प्रतिशत 100% निश्चय बुद्धि बन्नको लागि हैन हामीले पुरुषार्थ गर्दै गयौँ भने हामीलाई विजय हासिल नहोस् यो हुनै सक्दैन। कहीँ न कहीँ हामी चुकिरहेका छौँ, हामीमा कोही कमी कमजोरी छ अनि बल्ल हामी अगाडि जान नसक्ने हो। कारण हामीले बाहना बनाउँछौँ र अरूलाई दोष दिन्छौँ, त्यो हाम्रो कमजोरी हो हैन। बाबा यही कुरा हामीलाई बुझाउँदै हुनुहुन्छ हैन। यी चारै कुरा निश्चयको फाउन्डेसनका स्तम्भ हुन्। चारै कुरा हैन, केवल एक बाबामा निश्चय छ र 3 कुरामा कुनै एक स्तम्भ कमजोर छ भने, सदा मजबुत छैन भने, कहिले हल्लिन्छ कहिले अचल हुन्छ भने त्यो हलचलले हार खुवाउँछ, विजय बनाउँदैन। बाबामा निश्चय भयो, समयमा निश्चय नभएर अलि पछि गरौँला नि अहिले कहाँ गर्ने भनेर सार्यौँ भने पनि भएन। अनि समयमा अहिले गर्नुपर्छ, बाबाले भन्नुभएको गर्छु म गर्न सक्छु छ, आफूमाथि पनि निश्चय छ, तर उसले गर्दा यस्तो भएको भने ब्राह्मण परिवारसँग फेरि घुलमिल हुन सक्दैनौँ, पछि हट्छौँ, त्यो पनि भएन। हेर्दै जाने सबै कुरा, चारै कुरामा आफूलाई मजबुत बनाउन जरुरी छ। कुनै पनि हलचलले कमजोर बनाइदिन्छ र कमजोर सदा विजय बन्न सक्दैन। त्यसैले निश्चय र विजयमा अन्तर पर्न जान्छ। निश्चय त पुरा भयो जस्तो लाग्ने हामीले आफूलाई, अनि कता कता सन्तुष्टि नहुने, विजय र सफलता प्राप्त नभएको फिलिङ हुने। अन्तर के रहेछ त, यथार्थ रूपबाट भन्ने हो भने हाम्रो निश्चयकै कमी रहेछ भन्ने हामीले यसरी बुझ्नु पर्यो। बाबा भन्नुहुन्छ बाप दादाको सामुन्ने धेरै बच्चाहरू भोला बनेर रुहरिहान गर्छन्। ममा निश्चय त पुरा छ, बाबा म हजुरको र हजुर मेरो हुनुहुन्छ, यो पक्का छ। 100% त के 500% निश्चय छ हैन। यसरी हामीले बाबासँग योग लगाउने क्रममा कुराकानी पनि गऱ्यौँ। बाबा म हजुरकै हो, हजुर मेरो हुनुहुन्छ भनेर कुराकानी पनि गऱ्यौँ, गर्छौँ पनि हैन। 100% त के 500% निश्चयको अनुभूति पनि गऱ्यौँ। बाबा भन्नुहुन्छ तर हलचल पनि छ हैन। केही गर्ने बेलामा, अगाडि बढ्ने बेलामा, सेवा गर्ने बेलामा, पुरुषार्थ गर्ने बेलामा फेरि कमजोरपना छ भने म हैन बाबामाथि म निश्चय छ र बाबा मेरो हो, भगवान जसले मेरो बनाइसक्यो भने उसलाई कहाँनिर कमजोरी आउँछ, कहाँनिर भय हुन्छ त, कहाँनिर चिन्ता हुन्छ त हैन। हामीले आफूलाई सोचौँ त। हलचल पनि छ, फेरि मनाउनको लागि भन्छन् हजुर त मेरो हुनुहुन्छ नै, पक्का गराउँछन्। बाबालाई पक्का गराउन आवश्यकता छ त छैन नि, पक्का त हामीले आफूलाई गराउने हो। बाबा म त हजुरकै हो के, बाबालाई हामीले विश्वास दिलाउनु पर्छ र सफाइ दिनु पर्छ र पर्दैन नि। बाबाले त तिमी मेरै बच्चा हो भनेर त हाम्रो लागि आउनुभयो नि त यो धरामा, पढाइराख्नु भएको छ नि त। धेरै भोला कुरा गर्छन्, म जो हुँ जस्तो हुँ हजुरको हुँ बाबा। बाबाले पनि भन्नुहुन्छ तिमी जो हौ जस्तो हो मेरै हौ, बाबाले पनि त हामीलाई त्यही भन्नुभएको छ। तर बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ तिम्रो हुनुहुन्छ। भोला बन्नु राम्रो हो, दिलदेखि भोला बन, तर कुरामा र कर्ममा भोला नबन। बाबा म त जस्तो भने हजुरकै हो, हजुरले जे भन्नुहुन्छ त्यही गर्छु, हजुरले जे चलाउनुहुन्छ त्यसरी चल्छु भन्छौँ।
बाबाले त बच्चे तिमी मेरै हो भनेर त आउनुभएको हो नि, बाबाले नि त हामीलाई त्यही भनिराख्नु भएको छ। बाबाले हामीलाई तिमी मेरो होइन त भन्नुभएकै छैन नि। बाबा तपाईँ मेरै हो, तपाईँले यस्तो गरिदिनु पर्ने, यस्तो हुनपर्ने, यस्तो गरिदिनु पर्ने, तपाईँको मद्दत पाइन, तपाईँले गर्नुपर्छ। बाबालाई हामी सिकाउँछौँ होइन। त बाबा जसरी लौकिकमा पनि मातापिताले बच्चालाई त कति अगाडि बढाउन खोजेको हुन्छ, कति प्यार पाल्न दिएर होइन, उसलाई हुर्काउनमा, बढाउनमा, अगाडि बढाउनमा मातापिताको कति हात हुन्छ। बच्चाले फेरि कहीँ मातापिताले यस्तो गर्दैनन्, यस्तो हो उस्तो हो नि शिकायत गर्ने बानी हुन्छ नि आफ्नो। अनि भोला भनेर म त तपाईँको हो नि, तपाईँले मलाई यस्तो गर्नुहुन भनेर, जस्तो अरू होइन सङ्गठनमा पनि तपाईँकै हो मेरो, तपाईँलाई नै मलाई यति विश्वास गरेको, यस्तो गरेको, तपाईँले मलाई यस्तो गरिदिनु भयो भन्ने शिकायत आउँछन् नि। त्यस्तै यहाँ पनि बाबा म तपाईँको हुँ जस्तो भए पनि भनेर भोला भनिदिने, तर दिलबाट के तिमी मेरो छौ त चेक गर भन्नुहुन्छ बाबा हामीलाई। साँच्चै बाबाकै हामी हौँ भने त बाबाले उठ भने उठ, बस भने बस। अनि बाबाले भनेर हुन्छ त अलि म उठ्न सक्दिनँ भन्यो भने त बाबाकै होइन नि त, उठ भने उठ। अनि उभिन नसक्नु चाहिँ बाबाले समात्नुहुन्छ नि त हामीलाई। उठ भनेपछि विश्वासले हामी उठौँ न, अनि ढल्न लाग्यो भने त बाबाले समातिहाल्नुहुन्छ नि। त्यो विश्वास पनि त हामीलाई हुनुपर्छ होइन। त्यसरी बाबाको हामी कस्तो बनेका छौँ त, बाबाले भन्नुहुन्छ तिमी जो हौ जस्तै हौ मेरो हौ, तर बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ तिम्रो हुनुहुन्छ। भोला बन्नु राम्रो हो, दिलदेखि भोला बन, तर कुरामा र कर्ममा भोला नबन। जस्तो बाबा हुनुहुन्छ त्यस्तै तिमीले दिलबाट नै मानेका छौ त, त्यही अनुसार गरेका छौ त पुरुषार्थ र सेवा होइन। त बाबा यसरी हामीलाई याद दिलाउँदै हुनुहुन्छ, दिलको भोला भोलानाथको प्यारो हुन्छ, कुरामा भोला होइन। दिलको भोला भोलानाथको प्यारो हुन्छ। कुरामा भोलाले स्वयंलाई पनि धोका दिन्छ भने अरूलाई पनि धोका दिन्छ, र कर्मको भोलाले आफ्नो पनि नोक्सान गर्छ भने सेवाको पनि नोक्सान गर्छन्। त्यसैले दिलबाट भोला नबन, बिल्कुल सेन्ट यस्तो भोला। सेन्ट अर्थात् महान आत्मा होइन, त्यो इनोसेन्ट सेन्ट होइन। त बाबा भन्छ दिलदेखि भन्नु पर्यो, त्यो बाहिरबाट म त तपाईँकै हुँ भन्ने भित्रभित्र होइन। अनि आफूले कर्तव्य गर्ने बेलामा त कहाँ गर्न सकिन्छ त नि सबै कुरा बाबाको लागि भनेपछि त त्यो भयो त दिलदेखिको भोला भएन नि त। सेन्ट अर्थात् महान आत्मा, कुरामा त्रिकालदर्शी बनेर कुरा सुन र बोल, कर्ममा हर कर्मको परिणामलाई नलेजफुल भएर जान र फेरि गर। कुरामा कर्ममा होइन यत्तिकै फेरि पुरा म बाबाको बन्न सकेको छैन, म त पुरा बाबाको हुँ भनिदिने, अनि बाबा जस्तो हुन्छ पुरै जाने छु भनिदिने, बाबालाई पुरा जानेकै छैनौँ। अझै सोचौँ, सोचेर बोल, सोचेर गर। बाबा भन्छ त्रिकालदर्शी बनेर गर। यस्तो होइन, हुन त नपर्ने थियो तर भयो, बोल्न त नपर्ने थियो तर बोलेँ। यसबाट के सिद्ध हुन्छ, कर्मको परिणामलाई नजानेर भोलापनमा कर्म गर्छौ। मैले उसलाई नराम्रो बोल्न सोचेको, भन्न त खोजेको त थिइनँ भने उसलाई नराम्रो लाग्छ भने मलाई के थाहा त नि, म त राम्रै मान्छ भनेर बोलेँ। बाबाले पहिल्यै सिकाउनु भएको छ सोचेर सम्झेर बोल। बाबाले भनेको त मानेनौ नि त, बाबालाई जान्यौ तर होइन बाबालाई मान्यौ, बाबाको मानेनौ, बाबालाई मानेनौ, बाबालेको अनुसार चलेनौ नि त। नराम्रो नबोल, कम बोल, मिठो बोल, धीरे बोल, बाबाले भन्नुभएको छ नि त भने। अनि मैले बोलेँ, उसले दुःख मान्यो, अनि त्यहाँ मिलेन नि त। यसरी हाम्रो प्र्याक्टिकलमा त पुरा भइ नसकेको हुँदा हामीले बाबाको पनि पुरा मानेका छैनौँ भन्ने आफूलाई चिन्नुपर्छ र त्यसलाई मेटाउँदै जानुपर्छ। गलतलाई मेटाउँदै जाने, बनाउँदै जाने हो आफूलाई। यस्तो नसम्झ म भोला छु त्यसैले यस्तो हुन्छ, यसरी आफूलाई छुटाउनु छैन, छुट खोज्ने। आफ्नो गल्ती भयो भने माफी खोज्ने हामीले होइन, तर आफूलाई सुधार नखोज्ने भयो भने त भएन नि त विजयी, कहाँ भन्छौँ त नि। जति बेला पनि माफी छुट दिँदै गएपछि त हाम्रो अवस्था मजबुत बन्दैन। जस्तो पनि फेस गर्नको लागि अगाडि म सुध्रिन्छु, गर्छु भन्ने हिम्मत भयो भने बल्ल हामी विजयको शिखरमा पुग्ने हो। उचाइमा पुग्नु चाहिँ हिमाल चढ्नु चाहिँ हिँड्न सक्दैन कि म यस्तो छु बिचारा भन्ने, अनि काखा लिँदै एक स्टेप लयो, काखा लिँदै गएर हिमालको चुचुरामा पुर्याउने कुरा त भएन नि त। आफूले आफूलाई हिम्मत दिने हो होइन। बाँकी साथ बरु खडा भएर दुई पाइला हिँड्यो भने हात त कसैले पनि समात्न सक्छ, तर गोदीमै राखेर पुर्याउन त सबैले त गर्दैनन् नि, जसरी लौकिकमा पनि। त्यही प्रकारले बाबा भन्नुहुन्छ तिमी बाबासँग यसरी आफूलाई जे कुरा नै छुटाउने होइन, छुट खोज्ने होइन। दिलको भोला त सबैको प्यारो हुन्छ बुझ्यौ, भोला पनि कुन कुरामा बन्नु छ। त्यसो भए निश्चय र विजयलाई समान बनाउने विधि के भयो त,
हैन। साँच्चै ल तिमी भोलै बन्यौ ठिक छ भने विजय बनाउने अर्को विधि के हो त फेरि, हैन। आफूलाई सुधार्नुमा नै विजय बनाउने हो नि त आखिर। चारैतर्फ चारै कुरामा समान प्रतिशतमा निश्चय होस्। मेन विधि यही हो आफूलाई सम्पन्न बनाउने। चारै कुरामा निश्चयमा समान प्रतिशत। एक विषयमा धेरै नम्बर भयो हैन, अब 4 विषयमा 3 विषयमा फेल भयो भने अघिल्लो क्लासमा जान सकिन्छ र। 4 विषयमा ब्यालेन्स चाहिन्छ। कति बच्चाहरूले अरू के भन्छन्, बाबा हजुरमा त निश्चय छ तर आफैमा यति निश्चय छैन। बाबाले भनेको त सही हो, गर्नुपर्ने तर म गर्न सक्दिनँ कि भने पनि मिलेन नि त। कहिले हुन्छ, कहिले आफैमा निश्चय कम हुन्छ। फेरि उनीहरूको भाषा के हुन्छ, एउटै गीत गाउँछन्, थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन यस्तो किन हुन्छ, थाहा छैन मेरो भाग्य छ, थाहा छैन बाबाको मद्दत मिल्छ वा मिल्दैन, थाहा छैन सफलता हुन्छ कि हुँदैन, हेर्दै जाम के अरे गर्दै जाम, अनि थाहा छैन हुन्छ कि हुँदैन पत्ता नै, भोलि हुनसक्छ कि नै फेरि, होइन। पक्का हुन्छ भन्ने आफूमा पनि त आत्मविश्वासका साथमा हिम्मत हुनु पर्यो नि। बाबाले जब रोजिसकेपछि हैन, देवता बनाउने लाइनमा ल्याइसकेपछि म देवता बन्छु भन्ने निश्चय आफूमा पनि हुनुपर्छ। आफ्नो हिम्मत, आफ्नो ब्लेसिङ, आफ्नै प्रतिको शुभभावना, आत्मविश्वासले पनि हामीलाई अगाडि बढाउने हो नि। त्यही कुरा बाबा सिकाउँदै हुनुहुन्छ हामीमा आत्मविश्वास हुनुपर्छ भनेर। आत्माको निश्चय भनेको यही त हो नि, हैन। त जब मास्टर सर्वशक्तिवान हौ भने यस निश्चयमा कमी छ। त्यसले थाहा छैनको गीत गाउँछौ, कति गहिराइमा बाबा आज बुझाउँदै हुनुहुन्छ, हैन। म मास्टर सर्वशक्तिवान हुँ, म मास्टर सर्वशक्तिवान हुँ भनेर एकपल्ट, दुईपल्ट, पाँचपल्ट, 108 पल्ट जप्ने अरे, लेख्ने गरे अनि बनिन्छ अरे। मुखले त जप्यौँ, प्र्याक्टिकलमा जब फेरि केही कार्य गर्ने कुरा आउँछ, केही जिम्मेवारी लिने कुरा आउँछ, केही त्याग्ने कुरा आउँछ, सक्दिनँ कि, हुन्न कि, हैन। पुरुषार्थ गर्ने कुरा आउँछ, सेवा गर्ने कुरा आउँछ, सक्ने भएर पनि सक्दिनँ कि, फेरि हुन्न कि, थाहा छैन भने त म सर्वशक्तिवान हुँ भनेर बोलेको के फाइदा भयो त। त्यो बोलीको साथसाथमा त्यसलाई अनुभव गर्दै बोल्ने हो। म सर्वशक्तिवान हुँ भन्नेको अनुभव गर्दै बोल्ने हो। योगमा हामीले त्यो कमेन्ट्री सोच्ने भनेको त्यसलाई अनुभूति गर्दै बोल्ने हो, रट्ने तरिकाले बोल्ने होइन। यो पनि योग गर्नेको विधि पनि यसरी यसमा मिक्स छ। सर्वशक्तिवान हुँ भनेपछि हैन, फेरि थाहा छैनको गीत किन गाउँछौ त। त्यस्तै तेस्रो फेरि के भन्छन्, बाबा मैले त हजुरलाई देखेर सौदा गरेँ, हजुर मेरो हो, म हजुरको हो, यस ब्राह्मण परिवारसँग मैले सौदा गरेको होइन। बाबासँग निश्चय छ, म बाबा यो ब्राह्मण परिवारसँग मेरो मतलब छैन, त्यो पनि भएन। बाबा र बच्चा हुँ, बाबाको एउटा मात्रै म बच्चा होइन, धेरै बच्चा छन् नि त, उसँग पनि त मेरो सम्बन्ध भयो, हैन। जसरी लौकिकमा दाजुभाइ, दिदीबहिनी, काका, चाचा, मामा सबै सम्बन्ध भयो नि त। त्यो नाता होइन, यो मात्रै नाता हो। म बाबाको छोरा हुँ, यो निश्चय छ, म बाबाको छोरी हुँ, बाबाको अर्को छोरी मेरो दिदी होइन, हुन्छ त। त्यही बाबाको अर्को छोरी, त्यही बाबाको म भएपछि अर्को छोरी त मेरो दिदी भयो नि त, भएन त, होइन। यसो सोच्यो भने अनि ब्राह्मण परिवारसँग मतलब नभएर एडजस्ट हुन नखोज्ने, घुलमिल हुन नखोज्ने, थोरै सङ्गठनमा मिलेर बस्न नखोज्ने, आफ्नो तरिकाले बाबा र म भनेर सन्यासीको तरह छुट्टै जङ्गलमा बस्ने पनि त होइन नि। यही परिवारमा बस्नु छ, यही समाजमा बस्नु छ, यही समाजलाई परिवर्तन गर्नु छ। विश्व परिवर्तन भनेको के हो त? स्वपरिवर्तनबाट विश्व परिवर्तन गर्ने हामी प्रत्येक ब्राह्मण बच्चाको स्लोगन होइन त। यो स्लोगन पनि त छ नि त, हाम्रो नारा नै यही हो, सबैको सहयोगले सुखमय संसार, स्वपरिवर्तनबाट विश्व परिवर्तन। यो त हामी ब्राह्मण बच्चाको स्लोगन नै हो नि त। त्यस कारण बाबा भन्नुहुन्छ, बाबा होइन, हजुरको मेरो, होइन, हजुर मेरो, म हजुरको, यो मात्रै पनि भएन। यस ब्राह्मण परिवारसँग मैले सौदा गरेको होइन, यो भन्न मिलेन। ब्राह्मण परिवारमा खिटखिट हुन्छ, हजुर ठिक हुनुहुन्छ, ब्राह्मणको सङ्गठनमा चल्न मुस्किल छ, एक हजुरसँग चल्न सहज छ। ज्ञान मन पराएर आएँ, बाबासँग निश्चय भएर आएँ, ब्राह्मण परिवारमा यो यस्तो रहेछ, त्यो त्यस्तो रहेछ, चल्न गाह्रो रहेछ भनेर। अनि सङ्गठनमा चल्ने खुबी नभएर पनि बाबालाई त्याग दिएका, बाबाको मुरली छोडेका व्यक्तिहरू पनि कति हुन सक्छन्, हैन। यसरी बाबा यो पनि याद दिलाउनुहुन्छ कि तिमी बाबासँग निश्चय छ, आफूसँग निश्चय छ भने सँगसँगै ब्राह्मण परिवारसँग पनि निश्चय भएर त्यहाँ पनि सङ्गठनमा पनि त्यहाँ हैन घुलमिल भएर अगाडि बढ्न सक्ने खुबी हुनुपर्छ। बापदादाले के भन्नुहुन्छ, बापदादा सदा मुस्कुराउनुहुन्छ। यस्ता बच्चाहरूसँग बापदादाको एउटा प्रश्न छ, किनकि
यस्ता आत्माहरू प्रसन्न चित्त हुँदैनन्। जति बेला पनि त्यो त्यस्तो त्यो त्यस्तो यो यस्तो, त्यसले मलाई यस्तो गर्नुपर्ने यो गर्दिएन, आशा अपेक्षा धेरै गर्ने, दुःखभरि प्रस्तुति गर्ने, आफ्नो मन सानो बनाएर बस्ने, प्रश्न धेरै गर्ने, प्रसन्न चित्तै नहुने, सबैले मलाई राम्रो गरिदिन पर्ने गरे, मैले अरूलाई राम्रो गर्न पर्ने हो कि न थाहै नभएका आत्माहरू पनि हुन्छन्। उसले मलाई राम्रो गर्न पर्छ र उसले मलाई राम्रो गरेको मलाई मनपर्छ भने मैले पनि त उसलाई राम्रो गर्न पर्छ। ठाउँ साटेर हेरौँ त एकछिन, होइन त? मैले गरेको पनि त सबैले मन नपराएको ठाउँ होला भने यसरी मैले सबैलाई राम्रो गर्न पुरा मैले आफ्नो कुनै कारणले सकेको छैन, गर्न मन भएर पनि सकेको छैन, उसले पनि त मन नभएर गर्न नसकेको, मन त छ गर्ने तर नसकेर नगरेको होला, उसको आफ्नो परिस्थिति होलान्, उसको आफ्नो अवस्था होला, होइन, उसको आफ्नो केही क्राइटेरिया होला र अरूलाई पनि बुझ्न सक्ने खुबी पनि त हुनुपर्छ नि सङ्गठनमा, होइन र? यसरी बाबा भन्नुहुन्छ, होइन, प्रसन्नचित हुँदैनन् यस्ता आत्मा, प्रश्न धेरै गर्छन्, यस्तो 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 किन यस्तो हुन्छ र अब यस्तो पनि हो र, होइन? ऊ प्रसन्नचित आत्मा होइन, प्रश्नचित आत्मा हो, प्रसन्नचित आत्मा होइन, प्रश्नचित आत्मा हो। सङ्गठनमा परिवारमा निश्चय नभएको आत्माका प्रश्न बढी हुन्छन् बाबा भन्नुहुन्छ। त्यो बाप दादाले उनीहरूसँग एउटा प्रश्न सोध्नुहुन्छ, प्रश्नै सोध्ने बच्चाहरूसँगलाई बुझाउनको लागि त प्रश्नै सोध्नु पर्यो, होइन? बाबाले प्रश्न सोधेर बुझाउँदै हुनुहुन्छ, तिमी आत्माहरू मुक्तिधाममा रहनेवाला हौ या जीवन मुक्तिमा आउनेवाला हौ? अझै कति राम्रोसँग बाबा बुझाउँदै हुनुहुन्छ। हामी त सङ्गठनमा चल्नुपर्छ, हो चल्नुपर्छ, यसरी चल्ने भनेर आफ्नो हिसाबले आफूलाई मजबुत बनाउन सोचिरहेका हुन्छौँ। बाबा हामीलाई के सिकाउँदै हुनुहुन्छ भने सङ्गठनमा चल्न सक्दैन भने अहिले पनि जसरी घर परिवारमा रहेर पवित्र बन्न सकिन्न है भनेर जङ्गलमा गएर बस्ने सन्यासीहरू पनि छन्, तर बाबाले हामीलाई घरमै बस्छ, ब्रह्मचर्य पालन गर भन्नुभएको छ। यसमा सफल हुने बच्चाहरू उदाहरणमूलक छन्। त्यस्तै अब सङ्गठनमा हामी चल्न सक्दैन भने केवल मुक्तिमा मात्रै जाने भने त मुक्तिमा परमधाममा त शरीर लिएर कसैसँग बोल्न गर्न परेन, थपक्क आत्मा एक ठाउँमा बस्ने हो। मुक्तिमा जाने, जीवन मुक्तिमा जाने भनेको त सतीको सङ्गठनमा राज्य कारोबारमा राज्य गर्न जाने हो नि त, परिवारमा जन्म लिने हो। दुईटामा एउटा चोइस गर्न पर्यो, के मनपर्छ तिमीलाई? मुक्ति मनपर्छ कि जीवन मुक्ति? तिमी केमा आउनेवाला हौ? मुक्तिमा रहनु छ कि फेरि जीवन मुक्तिमा आउनु छ? जन्म लिनै आउन नपर्यो हुन्थ्यो, यो सबैसँग यो परिवारसँग सङ्गठनमा झेल्न नपर्यो हुन्थ्यो। यता हेरे पनि दिक्क लाने, उता पनि दिक्क लाने, उसले नि मलाई भने जस्तो नगरिदिएको, उसले नि मलाई भने जस्तो नगरिदिएको, उसले यसरी गर्न पर्ने हो, यसरी चल्न पर्ने हो, म त ठिकै छु, यसरी सोचेर हुन्छ त, होइन? बाबा हामीलाई भन्दै हुनुहुन्छ, अब तिमी के हौ? अनि सब मुक्तिधाममा मात्रै बस्नेवाला हौ त, संसारमा पाठ खेल्न आउनेवाला होइनौ तिमी, जीवन मुक्तिमा आउनेवाला होइनौ। बाबा सोध्दै हुनुहुन्छ, पाठदारी भएपछि स्टेजमा आफ्नो आफ्नो रोल सबैले गरेछ भने रुनेको रुने रोल छ, हाँस्नेको हाँस्ने रोल छ, होइन? कसैको कसैलाई, होइन, सघाउने रोल छ, कसैलाई विरोध गर्ने रोल छ। ड्रामामा हुँदैन त सबै प्रकारको रोल? त्यो बनाएको काल्पनिक नाटकमा सबै रोल देखाइएको छ नि, त्यो के को आधारमा बनाइयो त? प्र्याक्टिकलमा समाजमा सङ्गठनमा भएको कुरालाई त देखाउन खोजेका हुन्छ नि त्यो ड्रामाहरूले त, होइन र? रियल ड्रामा त यो हो नि त, यहाँ भएको कुरालाई, होइन, यथार्थ कुनै लेखहरूले, कोही निबन्धहरूले, कोही उपन्यास, कथाहरूले, यो ड्रामाका पनि त कथाको आधारमा आधारित हुन्छन्। ड्रामा फिल्महरूले त संसारको कुराहरूलाई नै चित्रण गर्न खोजेको हुन्छ, कुनै स्थान विशेषको, कुनै जाति विशेषको, त्यो समाजको परिपाटी विशेषको कुराहरू त चित्रण गर्न खोजेको हुन्छ नि त ड्रामाले। अनि त्यो ड्रामा हेर्दा हामीलाई आनन्द लाग्ने, अनि त्यही ड्रामा हेरेको आधार जसरी हेरेका छौँ त्यही तरिकाले साक्षी भएर यहाँ हामीले ड्रामालाई हेर्न सक्यौँ, रियल ड्रामालाई पनि हेर्न सक्यौँ भने त हामी कति खुसी आनन्द इन्जोय गर्न सक्छौँ यो जीवनमा। तर हामीले त्यसरी बाबाले भने जस्तो तरिकाले हेर्दैनौँ, अनि त्यसपछि बाबा हजुर त ठिक, म त ठिक, यो ब्राह्मणहरू बेठिक, यो पनि यसरी हामीले सोचिदिन्छौँ, प्रश्न धेरै गरिदिन्छौँ, दुःखी भएर बसिदिन्छौँ, प्रसन्नचित हामी नभएर प्रश्नचित भइदियौँ। त्यस कारण बाबाले पनि हामीलाई प्रश्न सोध्नुभयो, तिमी केमा आउनेवाला हौ? मुक्तिमा मात्रै हो कि जीवन मुक्तिमा पनि हो त, होइन? मुक्तिधाममै रहिरहनेवाला हो कि जीवन मुक्तिमा पनि आउनेवाला हो? यो ड्रामामा तिमी एक्टर हो कि होइनौ त? बाबाले यसरी सोध्नुभयो। मुक्तिमा रहनु छ कि जीवन मुक्तिमा पनि आउनु छ? जीवन मुक्तिमा केवल ब्रह्मा बाबा हुनुहुन्छ या राजधानी हुन्छ? सतयुगमा ब्रह्मा बाबा मात्रै हुनुहुन्छ कि गएर लक्ष्मीनारायण बन्ने, होइन, मम्मा र बाबा मात्रै हो कि ब्राह्मण परिवार पनि जाने हो त?
त्यस कारण हामी सँगै बसेका छौँ, अहिले सँगै सेवा गर्ने हो, सँगै सत्सङ्गमा जाने हो, जन्म जन्म सँगसँगै कुनै न कुनै नातामा हामी सँगसँगै थियौँ। त्यही भएर अहिले पनि भेट भएको, धेरै जन्मको हिसाब किताब हाम्रो आपसमा छ। यो बाबाको सार यो भन्न खोज्नुभएको छ बाबाले कि तिमी त राजधानीमा जाने हो कि होइन त प्रश्न गर्नुभएको छ। केवल ब्रह्मा र सरस्वती राजा रानी भन्छन् जीवन मुक्तिको वर्ष पाउनु छ कि छैन? छ नि। तिमीले मानिसहरूलाई च्यालेन्ज गर्छौ। आदि सनातन धर्म र अन्य धर्ममा सबैभन्दा ठुलो अन्तर छ। उनीहरूले केवल धर्म स्थापना गर्छन् र तिमीहरूले धर्म र राज्य दुवैको स्थापना गरिरहेका छौ। बाबा परमपिता परमात्मा धर्म र राज्य दुवैको स्थापना गर्न आउनुभएको छ। हामीले अरूलाई यही भन्छौँ, धर्म पिताले धर्म मात्र स्थापना गर्छन्, परमपिताले धर्म र राज्य दुवै स्थापना गर्नुहुन्छ। त परमपिताको कार्यमा सहयोगी हामी भएपछि बाबाले हामीलाई भन्नुभयो तिमीले धर्म र राज्य दुवै स्थापना गर्दैछौ। अनि त्यसपछि त राज्य स्थापना गर्ने भएपछि त राजा प्रजा होइन, अब नोकर चाकर धनी गरिब सबै प्रकारको सङ्गठन हुन्छ नि त। राजाले त सबैलाई चलाएर सबैमाथि शासन गर्नु छ, दया पनि गर्नु छ, सबैलाई सुख पनि दिनु छ, होइन त? तब त राजा हुन्छ। सबैको दिलको पनि राजा बन्ने हो नि, गद्दीको मात्र राजा त होइन। त्यस कारण बाबा भन्नुहुन्छ यो पनि पक्का छ नि, तिमी धर्म र राज्य स्थापना गर्दैछौ। धर्मको स्थापना र राज्यको पनि स्थापना गरिरहेका छौ नि। त्यसो भए राज्यमा के होला त? केवल एक राजा एक रानी होलान्? एक राजा एक रानी र तिमी एक बच्चा एक बच्ची बस, यस्तो पनि राज्य हुन्छ? त्यसैले मलाई राजधानीमा आउनु छ, यो याद राख। बाबाले प्रश्नचित बच्चाहरूलाई प्रश्न नै सोधेर अब सोच, यो कुरा याद गर भन्नुभयो। के प्रश्न सोध्नुभयो बाबाले? तिमी मुक्तिमा मात्रै रहनेवाला हौ कि यो जीवन मुक्तिमा आउनेवाला हौ, सत्सङ्गमा आउनेवाला हौ, राज्य पनि गर्नेवाला हौ? त्यहाँ ब्रह्ममाबाट मम्मा मात्र जाने होइन, तिमी पनि जाने हो कि होइन? तिमी राज्यमा आउने हो कि होइन? बाबाले यसरी प्रश्न सोधेर बस यो याद गर भनेर हामीलाई बुझाउन खोज्नुभयो। राजधानीमा आउनु अर्थात् ब्राह्मण परिवारमा सन्तुष्ट रहनु र सन्तुष्ट गर्नु भनेपछि बाबाले भनेको कुरा मान्नु। अनि जब हामीलाई ब्राह्मण परिवारमा निश्चय हुँदैन नि, यसले के गराउँछ? यो केसँग सम्बन्धित छ? बाबासँग पनि निश्चय भएन नि त। किन? ब्राह्मण परिवारमा सङ्गठनमा तिमी सन्तुष्ट भएर बस्छ, सन्तुष्ट गर। सन्तुष्ट भएर बस्न र सन्तुष्ट गर्न सकेनौ भने बाबालाई मान्नु, पहिला बाबालाई जान्नु, बाबालाई मान्नु र बाबाको अनुसार चल्न सकेन नि त। बाबाको निश्चयमा पनि कमी भयो। ब्राह्मण परिवारको निश्चय नहुनाले बाबाको निश्चय माइनस भयो, भएन त? यसरी सम्बन्धित कुरा हामीले बुझ्नुपर्छ। यो मुरली भनेको त पढाइ हो भनेर कन्ड्रस होइन। यो पढाइको एक एक कुरालाई बुझेर जीवनमा अपनाउनको लागि प्र्याक्टिकलमा एउटा दुईवटा भने गर्दै गयो भने बल्ल हामी विजयको त्यो शिखरमा हामी पुग्ने हो। त्यस कारण बाबा भन्नुहुन्छ बस होइन, श्रेष्ठ सम्बन्धमा आउनु, ब्राह्मण परिवारमा सन्तुष्ट रहनु, सन्तुष्ट गर्नु। अहिले बाप दादा सबैसँग सोध्नुहुन्छ तिमी मालामा आउन सक्छौ, चाहन्छौ, या मालाबाट बाहिर रहे पनि ठिक छ, सङ्गठनमा बस्न सक्दैन, एकातिर एउटा कुना बसेर मजाले म त अब बाबा मान्छु के अरे, बाबासँग निश्चय छ कि हाम्रो एउटा कुनामा गएर थपक्क योग लगाइ छ, सङ्गठनमा घुलमिल हुन सक्ने आदत छैन भने एकल काटे भनिन्छ नि। एकल काटे बसिरहेकोलाई सङ्गठनमा झ्याउ लाग्छ कि। सङ्गठनमा त अब कसैले के भन्छ सबै कुरा सुन्न पनि पर्यो, गर्न पनि पर्यो, झ्याउ मान्ने हुन्छ। त्यो संस्कार हाम्रो हुनु भएन। अनि फेरि सङ्गठनमा रमाउने मात्रै हो होइन, धेरै प्रकारको रमाइलो छ भने कुराकानी गर्ने, गफ किन मनपर्ने, अनि योग गर्न पऱ्यो भने अत्यार लाग्ने, त्यो पनि हुनु हुँदैन। हामी बाबाको बच्चाको यस्तो ब्यालेन्स चाहिन्छ। सङ्गठनमा कसैले नेगेटिभ कुरा सुनाउला, कसैले राम्रो सुनाउला, कसैले नराम्रो सुनाउला, प्रभावित नभइकन एक बाबाको शिक्षालाई याद गरेर सङ्गठनमा रहेर पनि एकान्त हुन जान्ने, एकान्तमा रहेर पनि फेरि सङ्गठनको महत्त्वलाई बुझ्ने, दुवै प्रकारको अवस्था, दुवैमा एकरस अवस्था हुन सक्ने ब्यालेन्स हाम्रो यो ब्राह्मणको हुनुपर्छ। यी कुरा बाबा यसरी हामीलाई भन्नुहुन्छ कि तिमी अब मालामा उनिने होइन र होइन, बारीभरि फुल छ, मान हामी धेरै बच्चा छौँ। अब बाबाको मालामा उनिनको लागि त सियोको टुप्पोलाईको त्यो चोचलाई त हामीले सहन सक्नु परेन त। सियोले घोचिन्छ भनेर डरायो भने मालामा आउन सकिन्छ त? सङ्गठनमा बस्नु भनेको त यही नै हो, सियोको टुप्पोको घोचाइलाई सहन सक्नुपर्छ, अनि बल्ल मालाको दाना हामी बन्न सक्छौँ, उनिन सक्छौँ हामी।
बाबा भन्नुहुन्छ तिमी के चाहन्छौ? मालाबाट बाहिर रहे पनि ठिक छ, मालामा आउन चाहँदैनौ, मालामाको दाना बन्नु छ, यादगारमा रुद्रमालाको दाना बन्नु छ, जसलाई सबैले जपिरहेका छन्। जसरी मूर्ति बनाएर होइन मन्दिरमा पुजिरहेका छन्, त्यस्तै माला बनाएर जपिरहेका छन्। मालाको दाना बन्नियो भने त सङ्गठनमा पनि पास हुनुपर्छ। यो कुरा बाबा हामीलाई बुझाउँदै हुनुहुन्छ। हर्जा छैन, मालाबाट बाहिर रहे पनि यही ठिक छ, मालामा आउनु छ कि छैन, चाहे 108मा आऊ चाहे 16,000मा आऊ, बरु मालामा होइन, तर आउनु छ या छैन। फेरि अहिले ब्राह्मण परिवारसँग किन आत्तिन्छौ? यदि मालामा आउनु छ भने ब्राह्मण परिवारसँग किन आत्तिन्छौ त? जब कुनै कुरा हुन्छ भने किन भन्छौ मेरो त बाबा हुनुहुन्छ, बहिनीले के गर्छन्, भाइले के गर्छन् र यिनीहरूले सबैले मलाई के गरिदिन्छन् र बाबाले हो, मतलब छैन भनेर त्यसरी बेमतलबै पनि होइन। आफ्नो कर्तव्य चाहिँ ब्राह्मण परिवारसँग पनि निभाउनु पर्छ। मैले भाइ बहिनीहरूसँग प्रतिज्ञा गरेको होइन, यो ब्राह्मण जीवन शुद्ध सम्बन्धको जीवन हो, मालाको जीवन हो। मालाको अर्थ नै हो सङ्गठन। ब्राह्मण परिवारको निश्चयमा यदि कुनै संशय आउँछ, व्यर्थ सङ्कल्प चल्छ भने त्यस निश्चयलाई डगमग गरिदिन्छ, हलचलमा ल्याउँछ। बाबा राम्रो, ज्ञान राम्रो, तर यी दादी राम्रा छैनन्, यी दिदीहरू राम्रा छैनन्, टिचरहरू राम्रा छैनन्, परिवार राम्रा छैनन्, यो माताजी राम्रा छैनन्, यो भाइ होइन भाइजी राम्रा छैनन्, यो भन्नु पनि के भयो? बाबाले बुझाइसक्नु भयो होइन। ब्राह्मण परिवारमा निश्चय भएन भने मालाको दाना बनिएन, राज्यमा जानुको योग्य बनिएन, होइन त? यो निश्चय बुद्धिको बोली हो र? यो माताजी त राम्रै हुनुहुन्न, यो भाइजी त राम्रै हुनुहुन्न, यो दिदी त राम्रै हुनुहुन्न, यस्तो हुनुहुन्छ त्यो हुनुहुन्छ भनेर हामी होइन कुन राम्रो छ छान्दै हिँड्न खोज्यौँ भने, चार्दै हिँड्यो भने होइन, अनि त्यो ठिक भएन। जहाँ छौँ, जोसँग छौँ त्यहीँ रमाउन सक्ने, त्यहीँ अडिन सक्ने, त्यहीँ बस्न सक्ने बाबाले जहाँको हामीलाई निमित्त बनाउनु भयो। जति हामी आपसमा मिलेर त्यो क्षेत्रको सेवा बढाउनु छ, जुन सङ्गठनमा रहेर हो त्यही खुबी आफूले बढाउने हो नि त। आज जाडो बढ्यो भने हामीले के गर्छौँ? अब जाडो आउँदैछ अनि हामीले स्वेटर, हिटर, कुल होइन गर्मी चिजहरूको व्यवस्थापन गर्छौँ कि नै त? यहाँ जाडो छ, अर्को गर्मी ठाउँमा जान्छु भनेर घर छोडेर आफ्नो कर्तव्य, ड्युटी, अफिस, दोकान छोडेर हिँड्छौँ र? हिँड्दैनौँ नि त। त्यस कारणले हामी आफ्नो खुबीलाई विकास गर्ने हो। यो ठाउँ यस्तो, त्यो ठाउँ यस्तो, त्यो दिदी यस्तो, त्यो बहिनी यस्तो, त्यो टिचर यस्तो, त्यो दादी यस्तो होइन, यो त्यो माताजी यस्तो, यो ठाउँका यस्ता, यिनीहरू यस्ता भनेर हामीले बोल्यौँ भने यो पनि ब्राह्मण परिवारसँगको निश्चय होइन। बाबाले यसरी हामीलाई यो निश्चय बुद्धिको बोली नै होइन भन्नुभयो। त्यति बेला निश्चय बुद्धि भनौँ या सङ्कल्प बुद्धि भनौँ, संशय बुद्धि, सङ्कल्प चलाइराख्ने होइन, अनि त्यसमा एडजस्ट घुलमुल हुन नसक्ने, प्रश्न धेरै आउने, त्यो त निश्चय बुद्धि भएन नि त। व्यर्थ सङ्कल्पले प्रसन्नचित बुद्धि रहन दिँदैन। अब बुझ्यौ निश्चयको विशेषता के हो भनेपछि म बाबासँग 100% निश्चय छ भनेर आफूलाई त भ्रममा पालिरहेका हुन सक्छौँ। त्यस कारणले आफूमा ज्ञानी हुनु भनेको त समझ आउनु हो नि त। आफूमा समझ आएपछि त हामीमा त खुबी बढ्यो नि, समर्थी बढ्यो नि। त यो ज्ञानमा चल्नु, म ज्ञानमा चलेको यति वर्ष भयो, म मधुबन बसेको यति वर्ष भयो, म सेन्टर बसेको यति वर्ष भयो, मैले यतिलाई कोर्स गराएँ, मैले यो ठाउँ फलाना ठाउँमा यसरी घर बनाएँ, मैले यति एउटालाई कोर्स गराएँ, मैले सेन्टरमा यति सेवा गरेँ, मैले दिएको हो, अब आदि इत्यादि कुराहरू हामी सबैलाई आउँछन् भने यी हाम्रा बोली निश्चय बुद्धिका होइनन्। मनमा आउँछ भने पनि निश्चय बुद्धिका होइनौँ। यो सबै गर्ने कहाँ, कसलाई निमित्त बनाउने हो, कसलाई टचिङ गराउने हो, आफ्नो कारोबार कसरी सम्पन्न गराउने, यो बाबाको जिम्मेवारी हो। हामी बस हामीले गरेको भनेको त सत्सङ्गमा जानलाई, आफ्नो भाग्य लिनको लागि, आफ्नो लागि हामीले पुरुषार्थ र सेवा गरेको हो। नाम बाबाको सेवा हो होइन। फलानालाई मैले कोर्स गराएको होइन, फलाना ठाउँमा मैले सेन्टर बनाएको, फलाना ठाउँमा मैले यति दिएको हो होइन, मैले यस्तो गरेको हुँ होइन। भनेको चाहिँ के हो त भन्दा मैले आफूलाई भविष्यको लागि जम्मा गरेको हो नि त होइन। त्यस कारण अलि अस्तिको मुरलीमा पनि त बाबाले एक कुरा याद दिलाउनु भएको थियो, साकार मुरलीमा होइन। त्यस कारणले गर्दा यी यस्ता प्रकारका कुराहरू हामीले अरू गलत होइन, म ठिक, मैले यस्तो गरेको त्यो गरेको भन्न मिल्दैन। यसले व्यर्थ सङ्कल्पहरू यिनीहरू बाबा भन्नुहुन्छ यो कुरा निश्चयका निशानी होइनन्, निश्चय बुद्धिका विशेषता होइनन् भन्नुहुन्छ बाबा। अर्को बाबा भन्दै हुनुहुन्छ चौथो हरिहान बच्चाले के गर्छन् होइन। यसरी एउटा त बाबा तपाईँ ठिक, म ब्राह्मण परिवारसँग चल्न सक्दिनँ,
भनेर भन्छन्। सङ्गठनमा मान्छे आत्तिन्छन् हैन। अनि सङ्गठन कुन सङ्गठन ठिक, कहाँ ठिक, कुन सेन्टर ठिक, कहाँको दिदी दादी ठिक, कहाँको माताजी भाइजी ठिक, यहाँ बस्न पाएँ, यहाँका माताजी भाइजीले मलाई कति राम्रो माया भन्छन्, सेवा गर्छन्, त्यो ठाउँमा जान्छु, त्यो ठाउँमा यस्तो भरपुर सेन्टर छ, त्यो ठाउँमा ठुलो बिल्डिङ छ, या सेवा सुविधा खोज्ने दिदीबहिनी पनि हुने, या टिचर रोज्ने बहिनीहरू रोज्ने माताजी भाइजी पनि हुने। यो कुरा हुनु भएन है भनेर बाबाले सबैलाई यसरी इसारा दिनुभयो। अर्को बच्चाले के रोहरिहान गर्छन्। फेरि उसले भन्छन् समय श्रेष्ठ छ, पुरुषोत्तम सङ्गम युग हो, आत्मा परमात्माको मेलाको युग हो, यो सबै मान्छन्। फेरि के भन्छन्, जसरी बाबा ठिक म ठिक होइन, ब्राह्मण परिवार भन्ने जस्तै अर्को बच्चाले भन्ने प्रश्न रोहरियानमा बाबालाई त हामीले मनै मन सोचेको पनि सबै थाहा छ नि। फेरि भन्छन् अहिले थोरै समय त छ नै, यतिमा त विनाश त हुनु छैन, यो त स्थापनाको समयदेखि भन्दै आउनुभएको हो नि। पहिले 86 वर्ष पहिला बाबाले भन्नको, दादीहरूलाई बच्ची अघिल्लो दिवाली आउनु है भन्न, त्यो कतिवटा दिवाली मनाइयो भनेर फेरि त्यहाँनिर पनि संशय बुद्धि आइदियो समयको माथि पनि हामीलाई। त्यो बाबाले किन भन्नुभएको, त्यो बाबाको इन्टेन्सन बुझेनौँ कि हामीले। बाबाले दादीहरूलाई त्यति बेला बच्ची अघिल्लो दिवाली आउँदैन नभनिकन यसरी नअत्याइकन पुरुषार्थ नगराएको भए अहिले अब तुरुन्त ठिक यहाँ अब जब उथल पाथल भइदिइहाल्छ भने सतीकमा तुरुन्त राजाको भन्ने त। अन्त राज्य कसले गर्नु त, ब्रह्मा बाबालाई तयार गर्नुभयो, मम्मालाई तयार गर्नुभयो, दादीहरूलाई तयार गर्नु, तयार हुँदै जानु भएन त, बन्ने त बनिसके, फुतु फुतु गइरहेका छन् आदि रतनहरू भने। अब हामी त्यो त्यति बेला बाबाले किन भन्नुभयो र अहिलेसम्म किन भएको छैन, हामी त बल्ल आएका छौँ, कति वर्ष भयो, कति बनेका छौँ, कति बनेका छैनौँ भने त्यो नअत्याउने भने ल छिटो छिटो हिँड, तयारी गर, गाडी आइसक्यो बाहिर भनेर अत्यान जो गएर सिटमा बस्यो अनि अहिले जाम्ला नि, अहिले कपडा राखौँला नि भनेर फुत्त गाडी गइहाल्यो भने के हुन्छ, तयारी हुनुमा त ऊ छैन नि त, तयारी हुनुमा त हाम्रो नोक्सान छ त छैन नि त। हामीले जे गर्ने हो भोलि गर्ने काम आजै गरौँ, आज गर्ने अहिले गरौँ, त्यसमा हामीलाई नोक्सान छैन, तर पछि गरौँला भनेर गऱ्यो भने गर्न नभ्याउनु पनि पर्न सकिन्छ नि त, अचानक जे पनि हुन्छ। बाबाले इसारा दिइसक्नु भएको छ, तर हामीले के गर्छौँ, संशय ल्याइदिन्छौँ। बाबाले पहिले भनेर मैले पहिला हामीले भनेर एकदम होसिएर हामीले ब्यालेन्स मिलाउन नसक्नु त हाम्रो कमजोरी हो। कतिपय कुराहरू बढी जोसमा आउँछौँ, संस्कार सुधार छैन, आनीबानी सुधार छैन, हत्तपत्त सेतो कपडा लगाउने ब्याजै टल्काइहालेपछि सम्पन्न बनिहाल्छु भनेर विनाश हुन्छ के अरे भनेर घर मतलब नराखिकन, परिवारमा ब्यालेन्स नराखिकन कहिले कहिले जोसमा आउनु त हाम्रा कमजोरी पनि हुन सक्छन्। हामीले बाबा कुरालाई निश्चयमा राखेर अनि मैले आफू पनि बन्दै जाने, परिवारलाई पनि बनाउँदै जाने, लौकिकको पनि अलौकिकको पनि मैले सेवा गर्नुपर्छ। लौकिकलाई चटक्क छोडेर लात मारेर बाबा भनेर मधुबनमा दखुरेर मात्रै सेवा हुँदैन भन्ने त हामीले अलिकता त सोच्नु पर्थ्यो नि त, हाम्रो कमी कमजोरी हो। बाँकी बाबाले विनाश हुन्छ भनेर विनाश नभएर बाबाले ढाँट्नु भएको होइन। त भगवानको बोलीमाथि त हामीलाई निश्चय हुनुपर्छ नि त। ब्यालेन्स मिलाउन नसक्नु हाम्रो कमजोरी हो। हाम्रो परिवारमा, हाम्रो घरमा हामीले ब्यालेन्स मिलाउनु पर्छ। त्यस कारण हामीले कहीँ ब्यालेन्स मिलाउन नजानेर बढी उत्सुकतामा आउनु होइन, बढी उक्सिनु, बढी जोसमा आउँ, होस पुर्याइदिनु। बाँकी होस पुर्याउँदै सबैलाई मिलाएर हामी अगाडि बढ्नु र समयमै कुनै पनि कुरा गर्नु, युक्तिले गर्नु होइन। हामीले जान्नुपर्छ, हामीले आफूलाई परिवर्तन गर्नको लागि धेरै प्रकारका परिवर्तन छन्। आनी बानी संस्कार परिवर्तन गर्दै गएर घरकालाई राम्रो व्यवहार गर्यो भने त घरको त पुरा सपोर्ट पाइन्छ नि त। 1 महिना 2 महिना 1 वर्ष 2 वर्षमा परिवारजनले कति सम्मान गर्छन्, सपोर्ट गर्छन्। हामीले कहीँ जान्दैनौँ होइन, अनि मैले यस्तो गरेँ त्यस्तो गरेँ भनेर पछि संशयमा आइदिन्छ फेरि होइन। त्यो आउनु भएन। समयको माथि बाबाले पहिले भन्नुभएको अझै पनि भएन भनेर यो सोच्न हुँदैन। यतिमा विनाश त हुनु छैन, यो त स्थापनाको समयदेखि भन्दै आउनुभएको छ, विनाश हुनुहुन्छ, अर्को दिवाली आउँदैन। विनाशको कुरा त स्थापनाको समयदेखि चलिरहेको छ। विनाश भन्दै भन्दै कति वर्ष बितिसके, अझै पनि थाहा छैन विनाश कहिले हुने हो। यसरी हामी बोल्न थाल्छौँ, पहिलेबाट बाबाले भन्नु कति हो, कति 86 वर्ष भइसक्यो, खै अहिलेसम्म विनाश भएन के अरे। अनि एउटा कहानी छैन होइन, बाघ आयो, एकपल्ट पत्याएन, दुईपल्ट पत्याएन, आएन बाघ, 2पल्ट आएन, होइन तेस्रोपल्ट ढुक्क हुँदाखेरि बाघ आएर खायो कि नै बाख्रा, कहानी छ नि। यस्तै बाबाको कुरामा निश्चय भएर सतर्क जति बेला पनि आउन सक्छ। गाडी भनेर झोला बगेर बाटोमा खडा भयो भने आधा घन्टा कुरेर नोक्सान छैन। आएन के अरे एकैछिनभित्र गएर पानी खाएर आइहाल्छु भनेर भित्र पसेकै बेलामा गाडी आइदियो भने त फुत्कियो नि त। त्यसै जति बेला पनि सतर्क चाहिँ हामी हुनुपर्छ। हाम्रो सावधानीको लागि, हाम्रो सतर्कताको लागि, हामीलाई एभर रेडी बनाउनको लागि बाबाले बच्ची अघिल्लो दिवाली आउँदैन भन्नुभएको हो।
यो कुरा हामी निश्चिन्त हुनको लागि हैन हामी निश्चय बुद्धि हामी हुनुपर्छ। हामीलाई बाबाको यो बोलीमा यसरी अलबेला हुनु हुँदैन। थोरै अलबेला आलस्यको सुस्त पुरुषार्थको डन्लपको तकियामा आराम गरौँ, समयमा ठिक भइहाल्छु। बाबालाई पनि यो पक्का गराउँछन्। हजुरले हेर्नु हामी समयमा धेरै नम्बर अगाडि लिनेछौँ। केही कुरा कसैलाई सिकाउँदाखेरि होइन कि अहिले पढेपछि गरौँला, भोलि गरिहाल्छु, होइन, गरेर पहिला खेर जाँदैन, सिकेर कुनै पनि इलम सिकेर खेर जाँदैन। त्यस्तै गरेर बाबा म हेर्नु पछि समयमा पो नम्बर लिइहाल्छु के पछि पछि भनेर एकछिन सुस्त सुतेको बेलामा खराएर कछुवाको हाल के भयो, बढी उफ्रियो होइन, फेरि आराम गर्छु भनेर सुत्यो, कछुवा एकनासले चल्यो, विजयी भयो कि भएन। त्यही कहानी हामीमा लागु हुन्छ। त्यस कारण ज्ञान मार्गमा हामीले आफूलाई, समाजलाई, परिवारलाई सँगसँगै ब्यालेन्स मिलाएर जाउँ, एकरस जाउँ, अगाडि बढौँ, बाबा कुरालाई पालन गरिराखौँ, निश्चय बुद्धि बनिराखौँ। एकछिन रेस्ट गर्छु भन्ने नसोचौँ, होइन रहेछ भनेर बाटो फर्किने नसोचौँ, संशयमा नआउँ हामी कहिले पनि। समयको माथि पनि यसरी सोचौँ। तर बाप दादा यस्ता बच्चाहरूलाई सावधान गर्नुहुन्छ सदा। समयमा जागेर समय प्रमाण परिवर्तन गर्यो भने यो कुनै ठुलो कुरा होइन, तर समयभन्दा पहिला परिवर्तन गरेमा तिम्रो पुरुषार्थमा यो पुरुषार्थको अङ्क जम्मा हुन्छ। कति फरक रहेछ। समय हासिल लास्टमा त जो पनि हो रहेछ भनेर जुरुक्क त जो पनि उठ्छ नि त, बिहानबाट उज्यालो भयो उठ उठ भन्यो, एकछिन सुत्छु कि भन्यो, सूर्य घोर्दै सुत्यो, उठेर बाहिर सबै दिनचर्या सुरुवात भयो, सबै कार्य भइसकेपछि साह्रै नै उज्यालो घाम लाएर सबैले अब खानासाना खाएर अफिस दोकान काम भ्याउँदा त अतनी भएर जुरुक्क उठेर त फाइदा भएन नि त, होइन र। त्यस्तै प्रकारले जे गर समयले गराएको कुरामा तिम्रो नम्बर हुन समयलाई जस गयो, तिमीले आफू समयभन्दा पहिला परिवर्तन बन त, अनि तिमीले नम्बर पाउँछौ भन्नुभयो बाबाले त। यदि समयमा गऱ्यौ भने समयलाई अङ्कल मिल्छ, तिमीलाई मिल्दैन। त्यसले टोटल रिजल्टमा अलबेला वा आलस्यको निन्द्राको कारण धोका खान्छौ। यो पनि कुम्भकर्णको निन्द्राको अंश हो। ज्ञान नसुन्ने मात्र, बाबालाई नमान्ने मात्र एक अज्ञानको कुम्भकर्णको निन्द्रामा छन् होइन। ज्ञानमा चलेर पनि यो मार्गमा पनि अझै पनि कुम्भकर्णको अंश छ। पुरुषार्थमा अगाडि बढ्ने बेलामा, सेवामा अगाडि बढ्ने बेलामा पनि हामीले आफूलाई हेर्नुपर्छ। ठुलो कुम्भकर्ण होइन, सानो हो, फेरि उसलाई के भयो, आफूलाई बचाउन सक्यो, बचाउन सकेन नि। त्यसले अन्त समयमा आफूलाई फुल पासको योग्य बनाउन सक्दैनौ। त्यस कारण समयमै, समय अगावै हामीले पुरुषार्थ गर्नुपर्छ। समय गएपछि पछुताउन नपरोस्। बुझौ कहिले कसरी रुवारियान गर्छौ, कहिले धेरै हिम्मतको पनि गर्छौ, कहिले नाच नखराको गर्छौ र कहिले खिरपिटका गर्छौ। आज यस वर्षको सिजनको सम्पन्न हो, समाप्ति त भनिँदैन, सम्पन्न भइरहेको छ। त्यसरी रिजल्ट सुनाइरहेको छु होइन। बाबाले जसरी होइन अलग अलग हाम्रो यो मधुबनबाट होइन बाबाको इसारा अनुसार हरेक वर्षलाई केही न केही वर्षको रूपमा तोक्नु भएको हुन्छ बाबाले। त्यो आधारमा पुरुषार्थ हुन्छ। त्यति बेला तपस्या वर्ष चलिरहेको थियो। योभन्दा पहिला धेरै तपस्या वर्षका मुरलीहरू हामीले रिवाजमा सुन्दै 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 91को सुन्दै 92 आएका छौँ नि। त 2 वर्ष भनेको जस्तो बाबाको मिलनको सिजन त यसरी अक्टोबरबाट लगेर अप्रिलसम्म हुन्छ नि त। त्यो वर्षलाई बाबाले तपस्यासँग गाप्नुभयो। जनवरीमा त साल फेरिन्छ। त्यसले तपस्यासँग सम्बन्धित कुराहरूको यो सिजनको यो लास्ट मुरली हो बाबाले भन्नुभयो। यो अन्तिम, यो सिजनको अन्तिम हो। त्यसपछि फेरि अप्रिलपछि यता आएर के हुन्छ, बिचमा योग भट्टीका कार्यक्रम हुन्छन्, अन्य कन्फरेन्सहरू हुन्छन्, अन्य प्रोग्रामहरू हुन्छन्। तर बाबा मिलनको सिजन भनेको अक्टोबरदेखि लिएर अप्रिलसम्म होइन यसरी यो मौसममा हुन्छ होइन, यो सिजनमा हुन्छ। त्यस कारण बाबा भन्नुहुन्छ यसरी यो तपस्या वर्षकै सेरोफेरोमा अन्तिममा बाबाले हाम्रा रिजल्टहरू यसरी आउट गरिरहनु भएको छ, इसारा दिनुभएको छ यहाँनिर। बाबा भन्नुहुन्छ तिम्रो अवस्था यस्तो छ, कहिले नाच नखराको छ, कहिले खिरपिटको छ, कहिले बढी हिम्मत गर्छौ, कहिले बढी जोसमा आउँछौ, यस्ता यस्ता प्रकारका रुहरिहान तिमीले मसँग गर्छौ, यस्तो प्रकारको प्रश्नचित नबन भनेर आज बाबा यसरी सिकाउँदै हुनुहुन्छ। आज यस वर्षको सिजनको सम्पन्न हो, समाप्ति त भनिँदैन, सम्पन्न भइरहेको छ। समय सकिएको मात्र होइन, आफ्नो अवस्थालाई पनि सम्पन्न बनाउँदै जाने हो नि त। त्यसैले रिजल्ट सुनाइरहेको छु। अब के गर्नु छ चेक गर। निश्चयको फाउन्डेसन चारैतिर मजबुत छ या चारैमा कुनै पनि कुरामा मजबुत हुनुको सट्टा कुराको कारण परवश भइदिन्छौ। बाबामाथि, आफूमाथि, परिवारमाथि र समयमाथि चारै कुराको निश्चयमा हामीमा केहीमा कमी त छैन भनेर अब यसो चारै कुरा बाबाले डिटेलमा बुझाइसकेपछि त आफूलाई चेकिङ अब गर्नु पर्यो नि हामीले राम्रोसँग। यो चेक गर। अब फेरि तपस्या गर्नु छ नि,
पहिला पनि सुनाएँ प्यारको सबुत दिनु छ र प्यारको सबुत हो समान बन्नु। र दोस्रो कुरा के गर्नु छ, यो वर्षको होमवर्क दिइरहेको छु, एउटा काम त सुन्यौ, दोस्रो कुरा आफ्नो चारैतिरको फाउन्डेसनलाई पक्का गर, एउटा पनि कुरामा कमजोरी नहोस् हैन। त बाबा भन्नुहुन्छ तपस्या गर्नुपर्छ, तपस्या गर्दाखेरि यसरी आफूलाई परिवर्तन गर्ने किसिमले तपस्या गर्नुपर्छ, बाबा समान बनाउनुपर्छ। यो वर्षको होमवर्क बाबाले हामीलाई दिनुभयो। अब न एउटा पनि कमजोरी नरहोस्, म अब मालाको दाना बन्छु, म सियोको टुप्पो पनि सहन सक्छु भन्ने सङ्कल्प हामीले गर्नु पर्यो कि नाइ त। अब अनि बाबाले भनेको विनाशको समयमा पनि मैले अब संशय ल्याउँदिनँ हैन। अघिल्लो दिवाली आउँदैन भन्यो, अब 50वटा दिवाली मनाइयो भनेर अब हेलचक्रे गर्ने बेला छैन, अब लास्ट घडी छ। यसरी यसमा हामीले आफूलाई पक्का बनाउनु छ, किनकि हैन ब्राह्मण सो देवता बन्नु छ, ब्राह्मण नबनी देवता बन्न सकिन्न। त्यसकारण ब्राह्मण सङ्गठनमै पास भएर देवता बन्ने हो नि त हामी, होइन। मालाको दाना बनेर पूज्य आत्मा र राज्य अधिकारी आत्मा बन्ने हो। त ब्राह्मणहरूसँग निर्वाह गर्नु अर्थात् दैवी राज्यको अधिकारी बन्नु। त्यसैले परिवारसँग निर्वाह गर्नु छ, हलचललाई समाप्त गर्नु छ। तब निश्चय र विजय दुवैको समानता हुन्छ। यो अन्तर मेटाउने महामन्त्र हो। चारैतिर मजबुत हुनु। यो अन्तर निश्चय र विजयको बीचको जो अन्तर छ नि, निश्चय धेरै भएको अनुभूति गर्ने, विजय हुनको लागि कमजोरी आउने, यो दुईटाको अन्तरलाई मेटाउने निश्चय बुद्धिमा न विजय नै हुन सक्ने। अब यो दुईटाको अन्तरै छैन, सँगसँगै छन् निश्चय र विजय। यसको लागि चाहिँ बाबाले इसारा डिटेलमा यसरी हामीलाई के दिनुभयो, चारैतिर मजबुत हुनु, फाउन्डेसन, चार कुराको निश्चयको मजबुती, चारैमा निश्चयको प्रतिशत समान बनाउनु। एउटा खुट्टा होचो एउटा खुट्टा अल्को भइदियो भने हामी दुई खुट्टा भएकोलाई त हिँड्न गाह्रो हुन्छ कि हुँदैन। चार खुट्टा भएको कुनै पनि हैन चिज छ भने कुर्सी, एउटा खुट्टा होचो हैन तीनटा खुट्टा अल्को भयो भने कहाँ मिल्छ, कुर्सी लडखडाउँछ। यसरी हामीले पनि आफ्नो जीवनमा ब्राह्मण जीवनलाई मजबुत बनाउनको लागि, विजयी बनाउनको लागि यो चारै कुरामा समान हुनु पर्यो। होमवर्क स्पष्ट भयो नि, बाबाले हामीलाई होमवर्क के दिनुभयो, यो चारै निश्चयमा समानता। राम्रो विद्यार्थी हौ नि हैन, या भन्छौ आफ्नो सेन्टरको होममा गएँ, प्रवृत्तिको होममा गएँ, अनि होममा नै होमवर्क राखेर आएँ हैन, होममा नै होमवर्क राखेर आएँ। होमवर्क दिएपछि स्कुलको भोलि त स्कुलमा लिएर जानुपर्छ नि गरेर हैन। यस्तो त भन्दैनौ नि। होसियार विद्यार्थीको निशानी के हुन्छ, होमवर्कमा पनि नम्बर 1, त्यस्तै प्र्याक्टिकल पढाइमा पनि नम्बर 1, किनकि अङ्क जम्मा हुन्छ। अच्छा, अरू के रिजल्ट देखियो, वर्तमान समय बच्चाहरूको 2 होसियारी देखियो। आफ्नो होसियारी त जानेका छौ होइन। पहिलो होसियारी के देखियो, स्वलाई देख्ने र परलाई देख्ने। स्वदर्शन चक्रधारी बन्ने या परदर्शन चक्रधारी बन्ने, दुई कुरा छन् नि। होसियार त बच्चाहरू छन्, तर स्वको साथसाथमा परदर्शन पनि गर्नमा होसियार भयो भने फेरि काम भएन। धेरै जसो केमा होसियार छौ, बाप दादाले पहिला पनि सुनाउनु भएको छ। कति बच्चाहरूको नजिकको नजर धेरै तेज भइरहेको छ र कति बच्चाहरूको फेरि टाढाको नजर धेरै तेज भइरहेको छ हैन। उखान छ कि छैन एउटा, आफ्नो आङको जुम्रा पनि भैँसी पनि नदेख्ने, अर्काको आङको जुम्रा पनि देख्ने। टाढाको नजर तेज भयो के, अनि उसको भित्र जुम्रा देखियो, नजिकको नजर कमजोर भइदियो, ठुलो भैँसी पनि देखेन। कतिपय बच्चाले आफूलाई एकदम चेकिङ गर्न सक्छन् हैन, एकदम आफूलाई मसिनो तरिकाले निहालेर हेर्न सक्छन्, नजिकको नजर तेज छ कतिपयको फेरि आफूलाई हेर्नै सक्दैनन्, म ठिक छु छ भन्ने लाग्छ, महसुस हुँदैन गल्तीको, अरूलाई चाहिँ यसले यस्तो गर्यो त्यो गर्यो भन्ने नजर तेज छ। यसरी हर प्रकारका बच्चाहरू बाबुले देख्नुभयो। हामीले आफूलाई हेर्ने, अब मैले कुन दृष्टिलाई हैन ठिक राख्ने हो त, कुन आँखालाई, परदर्शन परलाई देख्ने हैन, स्वदर्शन भनेको स्वलाई देख्ने, स्वदर्शन चक्रधारी बन्ने या परदर्शन चक्रधारी बन्ने त बाबा प्रश्न गर्दै हुनुहुन्छ। दुई कुरा छन् नि। धेरै जसो केमा होसियार छौ, बाप दादाले पहिला पनि सुनाउनु भएको छ। कति बच्चाहरूको नजिकको नजर धेरै तेज भइरहेको छ भने कति बच्चाहरूको फेरि टाढाको नजर धेरै तेज भइरहेको छ। तर धेरै जसोको टाढाको नजर तेज छ हैन, नजिकको नजर तेज हुनुपर्ने, पास हुने बच्चा कम भयो नि, धेरैको नजर टाढाको तेज छ।
नजिकको नजर केही कमजोर छ, हेर्न चाहन्छन् तर स्पष्ट देख्न पाउँदैनन्। र फेरि होसियारी के गर्छन्, कुनै पनि कुरा छ भने आफूलाई सेफ राख्नको लागि अरूको कुरा ठुलो बनाएर स्पष्ट बनाएर सुनाउँछन्। आफ्नो ठुलो कुरालाई पनि सानो गर्छन् र अरूको सानो कुरालाई पनि ठुलो गरिदिन्छन्। यो होसियारी धेरै जसोको देखियो। कतिको देखियो? धेरै जसो बच्चाहरूको देखियो भनेपछि अब म थोरै जसो बच्चामा परेँ कि धेरै जसो बच्चामा परेँ भनेर हामी सबैले आफूलाई चेकिङ गरौँ। दोस्रो होसियारी के देखियो? एउटा होसियारी त यसरी अर्काको कमी कमजोरी बढी हेर्ने, परदर्शन देखियो बढी। अर्को फेरि आजकल एक विशेष भाषा धेरैले प्रयोग गर्छन्। बाबाले त अरू बाहिरको कुरा गर्नु भएको छैन, यहाँ त हामी ब्राह्मण बच्चाहरूकै कुरा गर्दै हुनुहुन्छ, हामीलाई बुझाउँदै हुनुहुन्छ। आजकल एक विशेष भाषा धेरैले प्रयोग गर्छन्। म असत्य देख्नै सक्दिनँ, असत्य सुन्नै सक्दिनँ, त्यसैले असत्यलाई देखेर झुटलाई सुनेर भित्र जोस आउँछ। के यो भाषा राइट छ? हैन, अब म सत्य छु, राम्रो छु, मलाई झुट मन पर्दैन, असत्य मन पर्दैन, तर असत्य गर्नेले असत्य गरेको सहनै नसकेर ममा जोस आयो, रिस उठ्यो। रिसाउनु के ठिक हो त? हैन, यसरी सोच्यो भने असत्य देखेर पनि रिस नउठिकन जोसमा नआइकन बस्न सक्ने खुबी बनाउनु पर्यो। कति अझै अगाडि स्टेपमा हामीलाई गएर पुरुषार्थ गर्नु छ। म ठिक त छु, इमान्दारी त छु, सत्य त छु, तर जोस आउनु पनि त ठिक भएन, हैन भनेपछि हामीले अरू कुरामा त बन्यो, त्यो कुरामा नि त बन्न बाँकी रहेछ भनेर यसरी आफैलाई बनाउनतर्फ लाग्नु पर्यो, हैन। बाबा भन्नुहुन्छ जोस पनि त असत्य हो नि, म यो गरेर देखाउनु छु, यो च्यालेन्ज गर्नु सही हो त? ऊ गलत भनेर जोस आउनु पनि असत्य हो भन्नु बाबाले। हाम्रो सत्यता त जोस होइन नि त, रिस होइन नि त, म त शान्त स्वरूप आत्मा हो, प्रेम स्वरूप आत्मा हो नि त, रियालिटी त यो हो नि त हाम्रो, होइन त? बाबा भन्नुहुन्छ यो च्यालेन्ज गर्नु सही हो त? यो सदैव याद राख, सत्यताको निशानी के हो? जो स्वयं सत्यतामा छ र असत्यलाई खतम गर्न चाहन्छ, लक्ष्य त धेरै राम्रो छ, तर असत्यतालाई खतम गर्नको लागि आफूमा पनि सत्यताको शक्ति हुनुपर्छ। भनेपछि जोस आयो भने पनि सत्यताको पर्सेन्टेज पनि कमी रहेछ। यसो हेर्दाखेरि त मैले झुट असत्य देख्न चाहदिनँ, म सत्य छु भनेर पुरा 100% आफूलाई सत्य मानेकोमा पनि के रहेछ, निश्चय त्यो कमजोरी प्रतिशतमा कम रहेछ नि त। जोस आउनु पनि असत्य रहेछ। कति गहिरो कुरा बाबाले हामीलाई बुझाउनु भयो। आवेश या जोस यो सत्यताको निशानी हो त? सत्यतामा जोस आउँछ आउँदैन, हैन? बाबाले हामीलाई यो बुझाउँदै हुनुहुन्छ। सत्य छु भने सत्यलाई साबित गरेर एकदम सफाई दिनको लागि जोसमा आउनु नै पर्दैन, हैन? यदि झुटलाई देखेर मलाई रिस उठ्छ, के यो राइट हो? कसैले आगो लगाएमा सेक आउँछ या सेक प्रुफ हुन सक्छ? आगो कसैले बाल्यो, आगोबाट बच्नको लागि हामीले सेक प्रुफ, हैन, हामी बन्न सक्यौँ भने त आगो लगाउनलाई दोष दिनु परेन नि त। यदि मलाई ज्ञान छ यो असत्यताको आगो हो र आगोको सेक छ भने पहिला आफूलाई सेफ गरिन्छ कि सेकमा थोरै जले पनि कुनै हर्जा छैन। त्यसैले सदैव यो याद राख, सत्यताको निशानी हो सभ्यता। सत्य कुरालाई पनि जोसमा आएर, रिसमा आएर, आवेगमा आएर त्यहाँ सफाई दिने, जुझ्न जाने होइन, सभ्य तरिकाले आफ्नो कुरा मेसो मिलाएर राख्न सक्नुपर्छ, सभ्य तरिकाले। यदि तिमी सच्चा छौ, सत्यताको शक्ति तिमीमा छ भने सभ्यतालाई कहिले छोड्दैनौ। सत्यतालाई सिद्ध गर, तर सभ्यतापूर्वक। यदि सभ्यतालाई छोडेर असभ्यतामा आएर सत्यलाई सिद्ध गर्न चाहन्छौ भने त्यो सत्य सिद्ध हुँदैन। किन? म सत्य हुँ भनेर जो कुरा सिद्ध गर्न खोज्यो त्यो रिसाएर गरिदियो भने रिस बढी अगाडि हाइलाइट भयो नि त। सत्य कुरा त छोपिहाल्छ नि त्यहाँनिर। रिसाउनु पनि फेरि असत्यता त रहेछ, यो पनि थाहा पायौँ। तिमीले सत्यलाई सिद्ध गर्न चाहन्छौ, तर सभ्यतालाई छोडेर यदि सत्यतालाई सिद्ध गर्छौ भने जिद्द हुनेछ, सिद्ध होइन। असभ्यताको निशानी हो जिद्दी र सभ्यताको निशानी हो निर्माण। सत्यतालाई सिद्ध गर्नेवाला सदैव स्वयं निर्माण भएर सभ्यतापूर्वक व्यवहार गर्छ, बुझ्यौ? दोस्रो होसियारी, यस्तो होसियारी नबन्नु। बाबाले भन्नुभयो होइन, यसरी भोला बनिदिने, बढी होसियारी अपनाउने, परदर्शनमा आउने, यसरी होइन हरेक कुरा सत्य छु भनेर पनि फेरि होइन सभ्य नबन्ने, जिद्द गर्ने, यी कुराहरू हुनु भएन। यो पनि होमवर्क हो। यस्तो होसियारीलाई छोडेर निर्माण बन।
बिल्कुल निर्माण बन, म राइट हुँ, यो गलत हो, यो निर्माण त होइन। दुनियाँले पनि भन्छन् सत्यलाई यदि कसैले सिद्ध गर्छ भने भित्र केही न केही छ। त्यस कारण सत्य भएर चलिरहँदाखेरि हामीले साबित गर्नको प्रयास गर्न पर्दैन। उसलाई भन्दो हिँडेर होइन ऊ गलत हो, उसले यस्तो गरेको त्यो गरेको भनेर म आफूलाई सही साबित गर्छु भनेर खोज्न पर्दैन। यदि खोज्छौँ भने ममा पनि अलिअलि केही कमी छ, त्यही भएर ऊभन्दा म राम्रो हुँ भन्न खोजेको हो भन्ने बुझियो। यो हो सत्य कुरा बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ। कति बच्चाहरूको भाषा भइसकेको छ, म बिल्कुल सत्य बोल्छु, 100% सत्य बोल्छु, तर सत्यलाई सिद्ध गर्ने आवश्यकता नै छैन। सत्य बोल्छु भन्न परेन सत्य बोल्नेले। सत्य यस्तो सूर्य हो जो लुक्न सक्दैन, चाहे जति नै पर्खाल उसको अगाडि लगाओस्, तर सत्यताको प्रकाश कहिले लुक्न सक्दैन। सच्चा मानिसले आफूलाई यस्तो भन्दैन म सच्चा हुँ, अरूले भनुन् कि तिमी सच्चा छौ। अच्छा, अब के गर्ने छौ? स्वपरिवर्तन गर्नु, अरूको परिवर्तनको चिन्ता नगर। यसलाई शुभचिन्तक भनिँदैन। फेरि भन्छन् म चिन्ता गर्दिनँ, शुभचिन्तक हुने, तर स्वलाई भुलेर अरूको शुभचिन्तक बन्नु, यसलाई पनि शुभचिन्तक भनिँदैन। स्वपरिवर्तन गर्दै अनि अरूको पनि भलो होस् भनेर सोच्ने हो। बाबा भन्नुहुन्छ ऊ यस्तो हुनपर्ने, उस्तो हुनपर्ने, मैले उसलाई बनाउन खोजेर राम्रो सोचेर शुभचिन्तक भएर भनेको हुँ कि भनेर अरूको बढी चिन्ता गर्दै जाने, आफूलाई बनाउनतर्फ लागेकै छैन भने पनि भएन शुभचिन्तक। सर्वको साथसाथै पहिला स्व हुनुपर्छ। स्वको छैन, सर्वको शुभचिन्तक बन्न हिँड्यो भने तिर लाग्दैन, सफलता मिल्दैन। पहिला स्व र स्वको साथसाथै सर्व, यही बाप दादाको बच्चाहरूसँग दिलको प्यार हो। बाबाले हामीलाई शिक्षा दिनु, सावधानी दिनु, बाबाको हाम्रो प्रतिको प्यार हो। बाबाको प्यार, बाबाको पालनको हामी कति आशा गर्छौँ भने यो शिक्षा पाउनु र शिक्षालाई अब हामी चलाउँदै गयौँ भने बाबाको प्यार पायौँ, पाल्न पायौँ। अब बाबा समान बन्नु छ, आफ्नो कर्तव्य गर्नु छ। प्यारको निशानी हो, प्यार गर्नेको कुनै कमी देख्न सकिँदैन। त्यही भएर बाबाले हामीलाई क्लियर बताउनु भयो, कुनै कमी सुन्न सकिँदैन, उसलाई पनि सम्पन्न बनाइन्छ। यो हो दिलको सच्चा प्यार। बाप दादा दिलवाला हुनुहुन्छ, त्यसैले दिलको प्यार छ। हरेक बच्चालाई समान र श्रेष्ठ देख्न चाहनुहुन्छ। हरेक बच्चालाई सफलता मूर्त देख्न चाहनुहुन्छ। मेहनत मूर्त होइन, सफलता मूर्त। अच्छा, चारैतिरका सदा निश्चय बुद्धि श्रेष्ठ आत्माहरूलाई, सदा निश्चय र विजयलाई समानतामा ल्याउने तीव्र पुरुषार्थी आत्माहरूलाई, सदा समानमा रहेर स्वपरिवर्तन र सर्वपरिवर्तनको यथार्थ कल्याणको भावना राख्ने आत्माहरूलाई, सदा बाबा समान बनेर प्यारको सबूत दिने आत्माहरूलाई, सदा यथार्थ रुहरिहान गरेर व्यर्थ कुरालाई समाप्त गर्ने आत्माहरूलाई दिलवाला बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते नमस्ते। वरदान छ बाबाको, नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्ने, नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर्ने स्वपरिवर्तक सो विश्व परिवर्तक भव। स्वपरिवर्तक सो विश्व परिवर्तक भव। विस्तारमा कुनै पनि सङ्कल्प या संस्कार सेकेन्डमा नकारात्मकबाट सकारात्मकमा परिवर्तन होस्, यसको लागि सारा दिनमा ट्राफिक ब्रेकको अभ्यास हुनुपर्छ। किनकि व्यर्थ वा नकारात्मक सङ्कल्पको गति धेरै तीव्र हुन्छ। तीव्र गतिको समयमा पावरफुल ब्रेक लगाएर परिवर्तन गर्ने अभ्यास गर। त्यत्तिकै जोडले गाडी गइक्याउँदै जाँदाखेरि एक्सिडेन्ट हुनसक्छ भनेर ट्राफिक लाइटको व्यवस्था छ नि, त्यस्तै गरेर गाडीको गतिलाई पनि ब्यालेन्समा राख्नको लागि ट्राफिक लाइट छ। त्यस्तै हाम्रो जीवनमा पनि हामीलाई नकारात्मकको वेगलाई कम गर्नको लागि, हाम्रो यो ब्राह्मण यात्रामा हामीलाई सफल बनाउनको लागि बाबाले हाम्रो गतिमा यसरी बिचबिचमा ट्राफिकको लागि बाबाले यो व्यर्थलाई रोक्नको लागि यो अभ्यास गराउँदै हुनुहुन्छ।
तब स्वयंको व्यर्थलाई परिवर्तन गरेर स्वपरिवर्तन सो विश्व परिवर्तक बन्न सक्छौ तथा आफ्नो फरिस्ता रूपद्वारा अनेक आत्मालाई सुख शान्तिको वरदान दिन सक्छौ। स्लोगन, ड्रामाको ज्ञानलाई स्मृतिमा राख्नेवाला नै, ड्रामाको ज्ञानलाई स्मृतिमा राख्नेवाला नै नोथिङ न्यूको विधिद्वारा विजयी बन्न सक्छ। जे भइरहेछ नोथिङ न्यू, नयाँ केही होइन हैन। ड्रामामा फिक्स छ, भइहाल्यो, फुल स्टप लगाएर आफू प्रश्न नगरिकन प्रसन्नचित हुँदै साक्षी भएर हरेक सिनलाई हेर्दै इन्जोय गर्दै अगाडि बढ्न सक्यौ भने विजयी बन्छौ, नै त थाकेर हारेर त्यही थुचेको बस्ने फर्किने हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ विजयी बन्नको लागि ड्रामाको ज्ञानलाई स्मृतिमा राख्नेवाला नै नोथिङ न्यूको विधिद्वारा विजयी बन्न सक्छ। ओम शान्ति।